मा हामी केही कुराहरू सिक्न गइरहेका छौँ। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँ चाहिँ सङ्कष्टमा सजिलैसँगले पाइने सहायक हुनुहुन्छ। अनि हामीले के सिकिरहेका छौँ भन्दाखेरि चाहिँ धर्मी जन चाहिँ द राइटियस विल लिभ बाई फेथ। विश्वासी जन चाहिँ अथवा धार्मिक जन चाहिँ विश्वासद्वारा जिउँछ, विश्वासद्वारा बाँच्छन्। यो कुरालाई हामीले सिकिरहेका छौँ। सो हामी विश्वासद्वारा जिउनु अनि विश्वासद्वारा बाँच्न हामीलाई आवश्यक छ। तर धेरैपल्ट हाम्रो जीवनमा विश्वासद्वारा जिउँदा पनि हाम्रो जीवनमा विश्वासले काम नगरेको देख्छौँ। हामी परमेश्वरको वचनलाई पनि पढ्छौँ, परमेश्वरको वचन अनुसार हामी उपवास गर्छौँ, हामी प्रार्थना गर्छौँ, तर भए पनि हाम्रो जीवनमा चङ्गाई, तर भए तापनि हाम्रो जीवनमा छुटकारा, हाम्रो जीवनमा बन्धनहरू तोडिएको हामी अनुभव नै गर्न सक्दैनौँ। किन हो भन्दाखेरि चाहिँ त्यसको थुप्रो कारणहरू मध्ये एउटा कारण म तपाईँसँग आज सेयर गर्न चाहन्छु। यो कुरा अस्ति लास्ट होल नाइट प्रेयरमा हामीले सिकिरहेका थियौँ कि हामीले कसरी प्रार्थना गर्नु। परमेश्वरको वचनले भनेको छ हामीलाई केही कुरामा पनि चिन्तित नहुनु भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। हामी केही कुरामा चिन्तित नहुनु, तर सारा प्रार्थना, अन्तर्विन्ती अनि धन्यवाद सहित परमेश्वर कहाँ हाम्रो मागहरूलाई हामीले जाहेर गर्नुपर्ने हुन्छ। तर त्यो हुँदा पनि हाम्रो जीवनमा रोगको शक्ति, मृत्युको शक्ति, डरको शक्ति, हारको शक्तिले काम गरिरहेको हुन्छ। त्यो चाहिँ कहाँबाट आएको हुँदो रहेछ त भन्दाखेरि चाहिँ परमेश्वरको वचन हितोपदेश 18 को 20 अनि 21 पदमा हामीले यो सधैँ मुखस्त भइसकेको वचन हो। तर भए पनि यहाँ अलिकति म लाइट ल्याउन चाहन्छु आज यो वचनमा। यहाँ भनेको छ आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। सो परमेश्वरको वचनले भन्दैछ हाम्रो अन्तस्करण, हाम्रो प्राण चाहिँ केले भरेको हुन्छ अरे भन्दाखेरि चाहिँ हाम्रो प्राण चाहिँ मुखको फलले भरेको हुन्छ। इट इज फिल्ड विथ द वर्ड्स। अनि त्यो शब्दहरू यति साह्रो शक्तिशाली छ, त्यो शब्दहरू यति साह्रो क्रियाशील छ, त्यसले हाम्रो जीवनलाई मृत्युमा पनि पुर्याउन सक्छ, त्यसले हाम्रो जीवनलाई जीवनमा पनि पुर्याउन सक्छ। त्यो शब्द चाहिँ हामी भित्र छ। अनि यही भजन सङ्ग्रह 32 अध्यायको 3 पद, भजन सङ्ग्रह 32 अध्यायको 3 पद तपाईँहरूले मसँग खोल्नुहोस्। यहाँ यसो भनेर लेखेको छ, फर वेन आई केप्ट साइलेन्ट माई बोन्स वेस्टेड अवे भन्दैछ। सो यहाँ भन्दैछ जब म चुप लागि बसे, 32 को 3 पदलाई पढ्दैछु। जब म चुप लागि बसे त्यति बेला के भयो भन्दाखेरि चाहिँ मेरो हड्डीहरू मक्यो भनेको छ। अब परमेश्वरको वचनले नै हामीलाई भन्छ नि चुप लागेर बस अनि परमेश्वर म हो भनिकन जान भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। भजन सङ्ग्रह 46 अध्याय अस्ति हामीले पढ्यौँ। तर किन चाहिँ हामी चुप्प लाग्दाखेरि चाहिँ यहाँ यो व्यक्तिले भन्दैछ, भजनकारले भन्दैछ, दाउदले भन्दैछ जब म चुप लागे। चुप लाग्नु भनेको चाहिँ के हो? परमेश्वरको अगाडि शान्त भएर पर्खिनु। तर त्यो शान्त हुँदा चाहिँ उसको हड्डी चाहिँ मक्यो अरे। माई बोन्स वेस्टेड अवे भनेको छ। किन चाहिँ उसको हड्डी मक्यो? प्रभुको उपस्थितिमा वचनले भनेको छ तँ शान्त भएर बस। सुन्नुहोस् है, यहाँ एउटा गहिरो कुरालाई हामी सिक्दैछौँ आजको यो समयमा। हामी शान्त भएर बस्दाखेरि चाहिँ किन चाहिँ हाम्रो हड्डीहरू मक्किन्छ? शान्त हुँदाखेरि त हामीले बल पाउनु पर्ने हो। वचनले त त्यसरी भनेको छ, तिमी फर्केर आउँदा र तिमी शान्त रहँदाखेरि त तिमीले बल पाउँछौ भनेको छ। तर यहाँ चाहिँ भजनकारले भन्दैछ जब म शान्त बसेँ, वेन आई केप्ट साइलेन्ट, जब म चुप्प लागे मेरो हड्डीहरू मक्कियो भनेको छ। के कुराले चाहिँ हड्डी मक्किएको रहेछ भन्दाखेरि चाहिँ इट इज बिकज अफ द वर्ड्स, शब्दहरूको कारणले गर्दाखेरि। त्यहाँ भनेको छ त्यसको मुनि तब मेरो शब्दहरूले, मेरो कङ्कला शब्दहरूले गर्दाखेरि मेरो हड्डीहरू मक्कियो भनेको छ। सुन्नुहोस् है, शब्दले हड्डी मक्किन्छ। हड्डी किन मक्कियो भन्दाखेरि चाहिँ हड्डी चाहिँ जीवनको रगत बनिने एउटा केन्द्र हो।
केन्द्र हो, हड्डीभित्र मासी छ अनि त्यो मासीले चाहिँ के बनाउँछ? रगत बनाउँछ। अनि प्रभुले भन्नुभयो आफ्नो वचनमा जीवधारीको प्राण चाहिँ उसको रगतमा रहेको छ। सो एउटा मान्छेको हड्डी नै कमजोर भएपछि के हुन्छ? उसको ब्लड प्रोडक्सन साइन्टिफिकली एउटा मान्छेको बोन्स, हाम्रो हड्डी कमजोर भयो भने चाहिँ के हुन्छ? हड्डी कमजोर भयो भने चाहिँ उसको बोन म्यारोज पनि कमजोर हुन्छ, हड्डीको मासीहरू पनि। अनि हड्डीको मासी कमजोर भएपछि रगत बनिनै छोड्छ त्यहाँ। अनि रगत जब बनिँदैन हाम्रो शरीरले इनफ अक्सिजन पाउँदैन। अब यो बायोलोजिकली साइन्टिफिकली हाम्रो बडीले यसरी काम गर्छ, शरीरले यसरी काम गर्छ। तर आत्मिक रूपमा पनि जब हाम्रो त्यो जीवनको हड्डी मकिन्छ, हाम्रो शब्दहरूले, जब हामी गलत शब्दहरू बोल्छौँ, आफैलाई सराप्छौँ, आफैलाई हामी झुट बोल्छौँ, मृत्युको शब्दहरू बोल्छौँ, त्यति बेला चाहिँ के हुँदो रहेछ? हाम्रो हड्डीहरू मकिन थाल्छ। अनि त्यो हड्डी मकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँभित्र जीवन उत्पादन नै हुन सक्दैन। अनि यहाँ भन्दैछ मैले परमेश्वरको वचनलाई पनि माने, परमेश्वरको वचनले त चुप लागेर बस भनेको छ। म चुप्प लागेर बस्दा बस्दा पनि मेरो हड्डीहरू मक्यो। किन भन्दाखेरि चाहिँ मेरो आफ्नै शब्दहरूले गर्दा। अघि हामीले पढ्यौं नि, मान्छेले जे बोल्छ त्यसैको फललाई मान्छेले के गर्छ? भोग्छ। सो शैतानले चाहिँ नि हाम्रो जीवनमा कसरी काम गर्नु लाउँदो रहेछ, कसरी काम गर्दो रहेछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीलाई थुप्रो यस्तो कुराहरू बोल्न लाउने परिस्थितिहरू अगाडि खडा गरिदिन्छ। अथवा हामी मान्छेलाई देख्छौँ, व्यवहारलाई देख्छौँ, दुर्गुणहरूलाई देख्छौँ, अनि के हुन्छ? त्यसलाई हेरेपछि त्यो दुर्गुणलाई, त्यो व्यवहारलाई हेरेपछि के हुन्छ? हामी बोल्न थाल्छौँ। त्यो परिस्थितिको जे परिस्थिति देख्छौँ हामी त्यही नै बोल्न थाल्छौँ। त्यहाँभित्र हामी जीवन बोल्न सक्दैनौँ। कोही बेला, मोस्ट अफ द टाइम, प्राय चाहिँ हामी जीवन बोल्न सक्दैनौँ। तर हामी त्यति बेला के बोल्छौँ? त्यहाँ हामीले मृत्यु बोल्दै गरेको हुन्छौँ। त्यहाँ हामीले मृत्युको कुराहरूलाई बोल्दै गरेको हुन्छौँ, मृत्यु भन्दै गरेको हुन्छौँ। अनि जति त्यो व्यक्तिले मृत्युलाई बोल्न थाल्छ, त्यो मृत्यु चाहिँ उसको जीवनमा हड्डीभित्र गएर गाडिनु थाल्दो रहेछ। अन्त त भन्दैछ जब म शान्त बस्दैछु त्यति बेला पनि मेरो सब हड्डीहरू चाहिँ मकिरहेको छ। किन भन्दाखेरि अघि बोलेको गलत शब्दहरूले गर्दाखेरि। सो परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ, हाम्रो सजिलैसँगले पाइने सहायक हुनुहुन्छ। तर त्यो शरणस्थान, त्यो सहायक हुँदा हुँदा पनि हामी कमजोरी जीवन जिउँछौँ। किन भन्दाखेरि हामीले मृत्युलाई बोलिरहेको छ। परिस्थिति देख्ने बित्तिकै हामी यति साह्रो अत्तालिन्छौँ, ओ मलाई यो भयो त्यो भयो भन्ने बित्तिकै हामी अत्तालिन्छौँ। अनि त्यो शब्दहरू चाहिँ भित्र गएर त्यसले हाम्रो हड्डीहरूलाई मक्काउन थाल्छ। अनि जब त्यो हड्डी मक्किन्छ, प्रभुको जीवन नै आउँदाखेरि पनि त्यसले लिनै सक्दैन किनभने त्यो हड्डीहरू मक्किएको छ। तर जब हामी प्रभुमा विश्वास गर्छौँ, वचनले भनेको छ, यशायाको किताब 58 अध्यायले हामीलाई भन्छ, जब हामी परमेश्वरको वचनलाई मान्छौँ है, जब हाम्रो परमेश्वरले भन्नुभएको हरेक आज्ञालाई मान्ने बित्तिकै तपाईँले मसँग खोल्नुहोस् यशायाको किताब 58 अध्याय अनि 58 अध्यायको 11 पदलाई। 58 अध्यायको 11 पद चाहिँ त्यसको कन्क्लुजन हो। च्याप्टर 58 को त्यसको निष्कर्ष हो। सो त्यो निष्कर्ष चाहिँ कसरी सुरु भएको छ हेर्नुहोस् है। यहाँ भन्दैछ, यहाँ म माथिदेखि नै पढ्छु, 11 मात्रै पढ्दाखेरि सायद निष्कर्ष बुझ्दैन होला। माथिदेखि नै पढ्छु। कहाँदेखि पढ्छु भन्दाखेरि चाहिँ 6 पददेखि पढ्छु। इनफ्याक्ट 6 पददेखि होइन, 5 पददेखि पढ्छु। के मैले चुनेको उपवास यस्तै हो, मानिसले आफ्नो प्राणलाई दुःख दिने उपवासको दिन, के निगालोलाई झैं आफ्नो शिर झुकाउने औ भाङ्रा र खरानी ओछ्याउने दिन यो हो कि यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ। दुष्टताको बन्धन फुकाउनु, जुवाको डोरी फुकाल्नु, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु, हरेक जुवा भाँचिदिनु। मैले चुनेको उपवास यही होइन र? आफ्नो भोजन भोकाहरूलाई बाँडिदिनु र घर नभएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गाहरूलाई देखेर तिनीहरूलाई लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झै फुटेर निस्कन्छ। जब हामी ट्रु फास्टिङ बस्छौँ, सुन्नुहोस्, यो दिनहरूमा हामीले फास्टिङको कल गरिरहेका छौँ। सो कति बेला खाने, के नखाने, फ्रुट खाने, पानी खाने, नखाने भन्ने प्रभुले खोज्नु भएको फास्टिङलाई चाहिँ यहाँ
यहाँ बताएको छ। यो विषयमा एउटा डल्लै मेसेज नै बोलेको पनि छु, सायद तपाईँले सुन्नु पनि भएको छ होला। सो जब हामीले प्रभुले भन्नुभयो अनुसार हामीले उपवासलाई प्रतिपालन गर्छौँ, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि नम्बर 1 तिमीहरूको ज्योति फुटेर निस्किन्छ। नम्बर 2 तिमीहरू चाँडै निको हुनेछौ। नम्बर 3 तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ। नम्बर 4 परमेश्वरको महिमा चाहिँ पछिल्तिर हुनेछ। नम्बर 5 तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ र तिमीहरूले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यही छु। नम्बर 6 यहाँ भन्दैछ फेरि अब नेक्स्ट पोइन्ट भन्दैछ यदि तिमीहरूले आफ्नो बीचबाट जुवा उतार्यौ र अरूहरूलाई औँला ठाडो गर्न र दुष्ट कुराहरू बोल्न त्याग्यौ, सम्पूर्ण हृदयले तिमीहरूले भोकाहरूलाई दियौ र दुःखमा परेकाहरूको इच्छा पूरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कने छ र तिमीहरूको अन्धकार मध्य दिनमा परिवर्तन हुनेछ। अब परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ, सुक्खा ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूको हड्डीलाई बलिया पार्नु हुनेछ। सो प्रभुले केलाई बलिया पार्नु हुँदो रहेछ? हड्डीलाई। प्रभुले भन्नु भएन तिमीहरूको शरीरमा पुरा स्ट्रेन्थ दिन्छु भन्नु भएन। हड्डीलाई किनभने हड्डीभित्र मासी छ, मासीमा चाहिँ के बनिन्छ? रगत बनिन्छ। सो जीवनलाई बलियो बनाउनु हो भने हड्डीलाई प्रभुले पहिला बलियो बनाउनुहुन्छ है, हड्डीलाई बलियो पार्नुहुनेछ। अब तिमीहरू पानी लगाएको बगैँचा झै र पानीको मूल झै हुनेछौ, जसको पानी कहिले पनि सुक्दैन। सो यहाँ भजनकारले भन्दैछ जब म चुप लागे मेरो हड्डीहरू चाहिँ मक्यो। कङ्कला शब्दहरूले गर्दाखेरि, व्यर्थको शब्दहरूले गर्दाखेरि म प्रभुमा क्वाइटली पर्खिरहेको छु, तर भए पनि म त्यहाँ लाइफ नै देख्दिनँ। किन नदेखेको रहेछ भन्दाखेरि चाहिँ किनभने हाम्रो शब्दहरूको कारणले गर्दाखेरि। सो आज परिस्थितिलाई देख्दै गर्दाखेरि तपाईँ के बोल्दै हुनुहुन्छ? परिस्थितिलाई देख्दै गर्दाखेरि तपाईँ के भन्दै हुनुहुन्छ? वाट आर यु स्पिकिङ? के कुराले तपाईँलाई आज के कुरा बोल्न लगाउँदैछ? यो कुरालाई होसियार हुनुपर्छ। वचनले हामीलाई भन्छ मानिसले आफ्नो बोलेको वचन अनुसार हाम्रो एक दिन इन्साफ हुन्छ। मान्छेले बोलेको हरेक व्यर्थको शब्दको चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ। मलाई लाग्नु त हामीलाई के लाग्छ। हामीलाई घाम लाग्यो भने गरम लाग्छ, घाम लागेन भने चिसो लाग्छ है, अँध्यारो भने डर लाग्छ, उज्यालो भने खुसी लाग्छ। लाग्ने कुराहरूमा मात्रै हामी भरोसा नपरौँ, तर परमेश्वरको ठोस कुराहरूमा हामी भरोसा परौँ। जब हामी परमेश्वरको ठोस कुरामा भरोसा पर्छौँ हामी बलियो हुन्छौँ। परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुन्छ। गड इज आवर रेफ्युज। तर म तपाईँलाई आज अझै एउटा कुरालाई बताउन चाहन्छु। हाम्रो जीवनमा मूर्तिबाट आउने छलहरूको बारेमा हामी हेर्छौँ। डिसेप्सन ड्यू टु आइडल्स। मूर्तिहरूले चाहिँ हाम्रो जीवनमा कस्तो किसिमको छल ल्याउँछ भन्ने कुरालाई हामीले हेर्नेछौँ। इजिकेल किताब 14 अध्यायबाट आज हामी अध्ययन गर्छौँ। सो यो हाम्रो पाठलाई हामी सिक्न गइरहेको छौँ। सो अगाडि हाम्रो प्रार्थना किन सुनवाई हुँदैन, किन हामी प्रभुको उपस्थितिमा बस्दा पनि चङ्गाई हुँदैनौँ भन्ने एउटा साँचालाई हामीले सिक्यौँ। सो म विश्वास गर्छु तपाईँले त्यसलाई समात्नु भयो भन्ने कुरालाई। सो आज प्रभु भोजमा जस्तै हामी अहिले जान्छौँ, त्यो जाँदै गर्दाखेरि हामी हाम्रो सबै कङ्कला शब्दहरूको लागि हामी प्रभुसँग हामी पश्चाताप गरौँ अनि हामी साँच्चै नै त्यो ठाउँमा स्वतन्त्र बनाऊ अनि त्यहाँ हामीले स्वास्थ्य देख्छौँ। तर यो अहिले बुद्ध जुन चाहिँ पाठलाई अध्ययन गर्दैछौँ त्यो चाहिँ यशायाको किताब 14 अध्यायको 1 देखि लिएर 10 पदसम्म हामी पढ्छौँ। सो तपाईँहरू सबैले मसँग यो खण्डलाई खोल्नुहोस्। यहाँभित्र भएको पोइन्ट्सहरू आज म तपाईँसँग सेयर गर्न चाहन्छु अनि त्यसको बादमा हामी केही दृष्टान्तहरू बाइबलबाट हामी केही उदाहरणहरूलाई हामी हेर्न चाहन्छौँ, हामी कसरी यो दिनहरूमा बलियो हुने भन्ने कुरालाई। सो यशायाको किताब 14 अध्यायको 1 देखि लिएर 10 पदसम्म म पढिरहेको छु। इजरायलका कतिजना धर्मगुरुहरू म कहाँ आएर मेरो सामुने बसे, तब परमप्रभुको वचन म कहाँ आयो। सो इजिकेलले उसको एक्सपिरियन्सलाई सेयर गर्दैछ। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो परमेश्वरको वचन आउँदाखेरि प्रभुले यहाँ के भन्नुभएको छ, 3वटा कुरा भन्नुभएको छ। नम्बर 1, हे मानिसको छोरो, यी मानिसहरूले मूर्तिहरूलाई आफ्नो हृदयमा राखेका छन्। सो मैले इजिकेल 14 अध्याय, सायद मैले रङ रेफरेन्स बताएँ है। सरी मैले यशाया भन्ने चाहिँ इजिकेल, तपाईँहरूलाई म पर्खिन्छु, ठिकै छ। इजिकेल 14 अध्याय
इजिकेल 14 अध्याय 1 देखि लिएर 10 पदलाई तपाईहरु सबैले खोल्नुस् ल। यता जुममा हुनेहरु पनि युट्युबमा हुनेहरुले पनि यो टिचिङ हो। सो बाइबलले भनेको छ शिक्षाले चाहिँ ज्योति ल्याउँछ। सो शिक्षाले ज्योति ल्याउने भएको कारणले गर्दाखेरि तपाईले यो भर्सलाई हेर्नुहोस् है। तपाईले अहिले भर्खर बाइबल खोलेर पढ्नु भयो, मैले रङ भनेको रहेछु रेफरेन्स, तपाईले थाहा पाइहाल्नु भयो है। तपाईले बाइबल छैन भने तपाईले भरे गएर है तपाईले घरमा गएर यशाया 14 अध्याय कहाँ लेखेको छ लुसिफरको कुरा पढेर त मिल्दै मिलेन त भन्नुहुन्छ है। सो अब तपाईले हेर्नुभयो, तपाईले बुझ्नुभयो कुरा। सो यहाँ के लेखेको छ यशायाको किताब 14 अध्यायको 1 पददेखि पढ्दैछु। सरी फेरि इजिकेललाई यशाया भन्दैछ। इजिकेल 14 को 1 पद। सो यहाँ लेखेको छ 1 देखि लिएर 10 पदसम्म, इजरायलका कतिजना धर्मगुरुहरू म कहाँ आएर मेरो सामुने बसे, तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यी मानिसहरूले मूर्तिलाई आफ्नो हृदयमा राखेका छन्। सो यहाँ एउटा समस्या आइरहेको थियो इजरायलको घरानामा, समस्या आइरहेको थियो। अनि समस्या आउँदैछ, उनीहरू प्रभुको प्रेजेन्समा पनि आउँदैछ, उनीहरू एउटा ट्रु प्रफेटकोमा आउँदैछ। अनि उनीहरूले त्यो प्रफेटलाई भन्दैछ तपाईले प्रभुसँग सोधिदिनुहोस् के थियो हो समस्या, किन चाहिँ आज हाम्रो जीवनमा हामी विपत्तिमा परिरहेको छौँ, किन हामी आपत्तिमा परिरहेका छौँ भन्दाखेरि प्रभुले फर्स्ट थिङ नै के भन्नुभयो, इजरायलका मानिसहरूले अथवा यो जति पनि इजरायलीहरू छ यिनीहरूले चाहिँ आफ्नो मानिसहरूले मूर्तिहरूलाई आफ्नो हृदयमा राखेको छन्। सो पहिलो कुरा प्रभुले यो भन्नुभयो, तिनीहरूले आफ्नो हृदयमा मूर्तिहरूलाई राखेको छन्। दे हेभ केप्ट द आइडल्स इन देयर हार्ट। उनीहरूले बाहिरको मूर्तिहरू हटायो। हामी धेरैपल्ट बाहिरको मूर्तिहरू हटाउँछौँ, देखिने मूर्तिहरूलाई हामी हटाउँछौँ अनि मूर्ति हो भन्ने चिन्ने कुराहरूलाई हामी हटाइहाल्छौँ। तर हृदयको मूर्ति चाहिँ यस्तो मूर्ति हो जो चाहिँ हामीले हटाएका हुँदैनौँ। सो उनीहरूले के गरे अरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यी मूर्तिहरूलाई चाहिँ आफ्नो हृदयमा राखेका छन्। सो यो मूर्तिको बारेमा हामीलाई कलस्सीको किताब 3 अध्यायको 5 पदमा यो मूर्तिहरू के हो भन्ने कुरालाई बताएको छ। सो त्यहाँ 5 वटा मूर्तिको विषयमा कुरा गरेको छ। तर त्यो 5 वटा मूर्ति चाहिँ खालि शीर्षक मात्रै हो, तर त्यो भित्र अरू थुप्रो सब त्यसको के भन्नु त्यसको अरू विभिन्न अरू मूर्तिहरू पनि त्यसभित्र हुन्छ। सो यहाँ के भनेको छ कलस्सीको किताब 3 अध्यायको 5 पदले भन्दैछ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् त्यसलाई मार, त्यो मूर्तिलाई हटाउनु भनेको परमेश्वरको वचनले हामीलाई बताइरहेको छ। सो के रहेछ त्यो संसारिक स्वभावको मूर्तिहरू? नम्बर 1 भनेको छ पहिलो व्यभिचार, नम्बर 2 अशुद्धता, नम्बर 3 कामुकता, नम्बर 4 खराब इच्छा अनि लोभ। यो 5 वटा चाहिँ मेन मूर्तिहरू हो, मेन मूर्तिहरू हो। अनि यसको भित्र अरू थुप्रो मूर्ति छ। सो यो मूर्ति भित्र अरू मूर्तिहरू छ। सो हामीले भन्छौँ ओ मैले त व्यभिचार गरेको छुइनँ, तर मैले त व्यभिचार गरेकै छुइनँ, म त एकदमै एउटै पतिको पत्नी या एउटै पत्नीको पति भनेको हामी भन्छौँ होला, या म एकदमै चोखो राखिरहेको छु, म त एकदमै आफैलाई कसैसँग मेरो मन पनि दिएको छुइनँ भनेको। तर व्यभिचार चाहिँ त्यो मात्रै होइन, व्यभिचार थुप्रो अरू किसिमको पनि हुन्छ है। सो त्यो मूर्तिहरू चाहिँ इजरायलीहरूले राखेको थियो। उनीहरूले त्यो मूर्तिलाई नि इजिकेलको किताब 8 अध्याय तपाईँले मसँग खोल्नुहोस्, इजिकेलको किताब 8 अध्यायमा त्यहाँ एउटा मूर्ति भनेकन प्रभुले भन्नुभएको छ। अनि त्यो मूर्तिको नाउँ चाहिँ के थियो भन्दाखेरि चाहिँ इजिकेलको किताब 8 अध्यायको 10 पदमा। सो तपाईँलाई थुप्रो रेफरेन्सेसहरू पल्टाउनु लाउँदैछु, तर तपाईँले एउटा औँला चाहिँ फेरि तपाईँले 14मा राख्नुहोस् र अहिले 8लाई हेर्दैछु है। 8 को 10 पदमा, तब म भित्र पसेँ र मैले हेरेँ, त्यहाँ चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाका सबै मूर्तिहरूका चित्रहरू बनाएका रहेछन्। सो यहाँ के देख्यो उनीहरूले जब उनीहरू भित्र पस्यो, त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ इजरायलका घरानाको। सो यो इजरायलीहरूले त मूर्ति पुज्दैन थियो नि, किनभने सबैभन्दा पहिलो कमान्डमेन्ट नै 10 आज्ञामा सबैभन्दा पहिलो आज्ञा के हो, तिमीहरूले मेरो सामने कुनै किसिमको मूर्ति नराख्नु, नबनाउनु मूर्ति। सो यो सबैभन्दा पहिलो आज्ञा हो।
तर यो सबैभन्दा पहिलो आज्ञामा नै मानिसहरू असफल भइरहेको हुन्छन्, हामी फेल भइरहेको हुन्छौँ। प्रभुको आज्ञालाई हामीले पालन नै गरेका हुँदैन, किनभने सबैभन्दा पहिलो आज्ञा जो चाहिँ मूर्ति पूजा नगर्नु, तिमीहरूले आफ्नो परमेश्वरलाई आफ्नो सारा समझले, आफ्नो सारा हृदयले, आफ्नो सारा बलले प्रेम गर्नु भनेको छ। तर जब पनि हामी प्रभुलाई अधुरो प्रेम गर्छौं, आदिकल्चो प्रेम गर्छौं, भन्नुको मतलब आदि प्रेम चाहिँ हामीले अरू केही कुरालाई दिइरहेका छौं, त्यही हो मूर्ति। सो त्यो मूर्तिलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ यहाँ 8 अध्यायको 10 पदमा भनेको छ, इजरायलका घरानाका जम्मै मूर्तिका चित्रहरू। सो इजरायलका घरानाको सबै किसिमको मूर्तिहरू थियो, त्यहाँ सबै किसिमको मूर्तिहरू, उनीहरूले पुज्ने देव मूर्तिहरू, अपवित्र जति पनि जानवरहरू है, त्यो सबै चाहिँ उनीहरूको हृदयभित्र राखेको थियो उनीहरूले। सो त्यो चाहिँ हृदयको मूर्तिहरू हो। त्यो मूर्ति कसैले पनि बाहिर देख्दैन, त्यो चाहिँ भित्र खोपेर राखेको हुन्छ। सो त्यो मूर्तिलाई प्रभुले के भन्नुभयो, त्यो मूर्ति चाहिँ तिमीले हृदयमा राखेको छ। सबैभन्दा पहिलो कुरा किन चाहिँ प्रभु हाम्रो शरणस्थान, प्रभुलाई हामीले संकष्टमा सजिलोसँगले भेटाउन सक्दैन भन्दाखेरि चाहिँ किनभने अब मूर्ति र परमेश्वरको चाहिँ केही पनि सम्बन्ध छैन हैन। मूर्ति र परमेश्वरको के सम्बन्ध भनेकन 2 कोरिन्थी 6 अध्यायमा लेखेको छ। त्यो यो रेफरेन्स पनि हेरौँ न, तपाईलाई याद छ होला मुखस्त, तरै भए तापनि हामी पढौँ जहाँ चाहिँ लेखेको छ मूर्ति र परमेश्वरको चाहिँ केही पनि सम्बन्ध छैन भनेकन परमेश्वरको वचनमा लेखेको छ। 6 अध्यायको हामीले 16 पदमा, 2 कोरिन्थी 6 अध्यायको 16 पद, यो तपाईँले खोलेर हेर्नुहोस्, सबैले खोलेर हेर्नुहोस्, आफ्नो बाइबललाई खोल्नुहोस् अनि तपाईँले खोलिकन पढ्नुहोस्, सो द्याट तपाईँलाई पढ्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा हुन्छ मूर्ति र परमेश्वरको चाहिँ केही सम्बन्ध छैन। सो मैले मूर्ति राख्नै हुँदैन। 6 अध्यायको 2 कोरिन्थी 6 अध्यायको 16 पदमा, औ मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध, हेर्नुहोस् त। सो परमेश्वरको सम्बन्धै छैन, परमेश्वरको मन्दिरको सम्बन्धै छैन। सो जब हामी मूर्तिसँग सम्बन्ध बनाउँछौँ, परमेश्वरसँग सम्बन्ध तोड्छौँ। किनभने वचनले भनेको छ कुनै पनि मानिसले दुईवटा मालिकको सेवा गर्नु सक्दैन। सुन्नुहोस् है, वी कान्ट सर्भ टु मास्टर्स। किन परमेश्वरको बललाई हामी हाम्रो जीवनमा अनुभव गर्दैनौँ? किन चाहिँ प्रभु मेरो शरणस्थान हुनुहुन्न? वाइ? किन मेरो प्रार्थनाको उत्तर छैन? किन भन्दाखेरि चाहिँ किनभने हामीले त्यो मूर्तिहरूलाई राखिरहेका हुन्छौँ, त्यो मूर्तिहरूलाई हामीले हाम्रो जीवनमा सजाइरहेका हुन्छौँ। सो प्रभुले भन्दै हुनुहुन्छ इजरायलका मानिसहरूले आफ्नो हृदयमा मूर्ति राखेको छ अनि तिनीहरूले मलाई परमेश्वर भनेर पुकार्छ, तिनीहरू मेरोमा आउँछ। हामीले नि मूर्ति यहाँ हृदयभित्र राखेर परमेश्वरकोमा अगाडि गयो भने प्रभुले हामीलाई ग्रहण नै गर्न सक्नुहुन्न। तर हामी गिरेको यति साह्रो लथालिङ्गै भएको मान्छे होला सायद, तरै भए तापनि हामीले जब त्यो मूर्तिलाई हटाइकन प्रभुको अगाडि जान्छौँ त्यो चाहिँ ग्रहण योग्य हुन्छ फेरि प्रभुको अगाडि। तर तपाईँ अहिले भर्खर 1 मिनट अगाडिसम्म पनि तपाईँ भयङ्कर धार्मिक हुनुहुन्थ्यो, तर अहिले भर्खर तपाईँले एउटा मूर्तिलाई हाल्न थाल्नुभयो नि, त्यो मान्छे ग्रहण योग्य हुँदैन। किन? वचनमा लेखेको छ, यो चाहिँ परमेश्वरको ल हो, यो चाहिँ परमेश्वरको, यसलाई चाहिँ नियमको मार्ग भन्छ। सो परमेश्वरसँग हामीले सम्बन्ध, रिलेसनसिप बनाउनु हो भने चाहिँ त्यो रिलेसनसिपको एउटा ल छ। त्यो ल चाहिँ के हो भने हामीले हाम्रो हृदयमा मूर्तिलाई राख्नु हुँदैन, मूर्ति राख्नु हुँदैन। अनि हामीले अघि हेर्यौँ कलसीको किताब अनुसार 5 किसिमको 5वटा शीर्षक भित्र मूर्ति छ हैन। कलसीको किताब 3 अध्यायको 5 पदमा 5वटा शीर्षक भित्र मूर्ति छ। त्यही कुरालाई पहिलो पत्रुस 4 अध्यायको 3 पदमा पनि व्यभिचार, कुवासना, मदपान, पियक्कड़पन, घृणित मूर्ति पूजा भनेर त्यसलाई सम्बोधन गरेको छ। लिभिङ इन सेन्सुअलिटी भनेको छ। कतिजना एकदम पनि प्रभुको कुरालाई छोडेर उनीहरूले लग्जरीलाई बेसी ध्यान दिन्छ। सो द्याट इज अल्सो एन आइडल, त्यो पनि एउटा मूर्ति हो। सो यहाँ भन्दैछ तिनीहरूले आफ्नो हृदयमा मूर्तिहरू राखेको छ। अनि त्यो मूर्ति चाहिँ के भएको छ अरे? म अहिले पढ्दै गरेको खण्ड चाहिँ 14 इजिकेलको किताब 14 अध्यायलाई पढ्दैछु। त्यो र आफ्नो अधर्मका ठक्कर लाग्ने ढुङ्गा,
आफ्नै अनुहारको सामने राखेको छन्। सो के भयो, त्यो एउटा यस्तो ढुङ्गा राखेको छ जुन चाहिँ ढुङ्गाले चाहिँ उनीहरूलाई के गर्छ, उनीहरूको अधर्ममा चाहिँ उनीहरू ठक्कर लाग्छ। त्यो चाहिँ उनीहरूले आफ्नै अनुहारको अगाडि राखेको छ। सो त्यो कुरालाई चाहिँ न्यू टेस्टिमेन्टमा चाहिँ आँखाभित्रको मुडा भन्यो, तर यहाँ चाहिँ त्यसलाई के भन्दैछ भन्दाखेरि चाहिँ यो चाहिँ अधर्मको ठक्कर लाग्ने ढुङ्गा। दुई किसिमको ढुङ्गा छ बाइबलमा, दुई किसिमको ढुङ्गाको कुरा गरेको छ। यशायाको किताब 28 अध्यायमा यीशु ख्रीष्ट चाहिँ कुने ढुङ्गा हुनुहुन्छ भनेर भनेको छ। कुने ढुङ्गा भनेको छ। त्यो कुरालाई पत्रुसमा ठक्कर लाग्ने चट्टान, बाँधाको चट्टान पनि भनेको छ। तर यो र त्यो ढुङ्गा चाहिँ डिफ्रेन्ट ढुङ्गा हो। यो ढुङ्गा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ अधर्मको ठक्कर लाग्ने ढुङ्गा। उनीहरूले आफ्नै अनुहारको सामु राखेको छ। भन्नु मतलब उनीहरूले त्यो ढुङ्गालाई उनीहरूले पुजिरहेको छ। अनि यहाँ भन्दैछ के तिनीहरूलाई मेरो विषयमा सोध्न के तिनीहरूलाई मेरो विषयमा सोध्न मैले दिनुपर्छ र? यसकारण तिनीहरूसित कुरा गरेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अब यो मूर्ति चाहिँ राखिरहेको छ, तर प्रभुलाई सोधिरहेको छ, प्रभु तपाईँको विल चाहिँ के छ, तपाईँको इच्छा चाहिँ के छ त? सो हामी मूर्तिलाई जबसम्म हटाउँदैन नि, परमेश्वरले हामीलाई आफ्नो इच्छा बताउनै हुन्न। किनभने त्यो चाहिँ के हो, सुँगुरको अगाडि मोती फाल्ने जस्तै हो। प्रभुले चाहिँ नि आफूले भन्नुभएको कुरालाई एकदमै प्र्याक्टिस गर्नुहुन्छ। प्रभुले के भन्नुभयो, सुँगुरको अगाडि मोती नफाल्ने भनिकन। सो प्रभुले चाहिँ नि आफूले आफ्नो वचनमा प्रभु यति साह्रो अडिग हुनुहुन्छ, उहाँले प्रतिपालन गर्नुहुन्छ त्यसलाई। सो हामी माग्छौँ नि आफ्नो हृदयमा मूर्ति राखेर, प्रभु तपाईँको प्लान भन्नुहोस् मलाई। प्रभुले भन्छ पहिला मूर्ति हटा, देन आई विल टेल यु। हटाउँदैनौ नि, प्रभुले भन्नुहुन्न। त्यहाँदेखि केले बोल्छ, हाम्रो विचारले बोल्छ। त्यहाँदेखि केले बोल्ने अधिकार पाउँछ, शैतानले बोल्ने अधिकार पाउँछ। किन? अलरेडी त्यसलाई त हामीले मूर्ति बनाएर राखेका छौँ। अनि त्यसले हामीलाई यस्तो गलत विचारहरू हालिदिन्छ। तर कोही त्यसले भन्दै गर्दाखेरि एकदम रिसुट्दो पाराले भन्दैन, त्यसले भन्दै गर्दाखेरि एकदमै दामी प्रकारले भन्छ। 2 कोरिन्थी 10 अध्यायको 4 पदमा परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना भनेर भनेको छ। 4 अनि 5 पदमा त्यसले यति साह्रो उच्च कुरा भन्छ, त्यो तर परमेश्वरको ज्ञानको विरुद्धमा भनिरहेको हुन्छ। सो यहाँ प्रभुले भन्दै हुनुहुन्छ, परमेश्वर भन्नुहुन्छ, जब इजरायलका घरानाको कुनै मानिसले आफ्नो हृदयमा मूर्तिहरू राख्दछ, पहिलो कुरा, र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामने राख्दछ र पनि अगमवक्ता कहाँ जान्छ, तब त्यस मूर्ति पूजा अनुसार परमप्रभु आफै त्यसलाई जवाब दिनुहुनेछ। अस्ति हामीले हेर्दै थियौँ कि कसरी एउटा स्ट्रङ डेल्युजन आउँछ, एउटा एकदमै ठुलो छल कसरी आउँछ। आज किन मान्छेहरू स्ट्रङ डेल्युजनमा परेको छ, एकदमै बलियो भ्रममा किन परेको छ, शक्तिशाली भ्रममा मान्छे किन परेको छ भन्दाखेरि चाहिँ किनभने त्यो शक्तिशाली भ्रममा चाहिँ उनीहरू पर्नको लागि उनीहरूले आफैले चुनाव गरेको हो। किनभने जब एउटा व्यक्तिले, प्रभुले भन्दै हुनुहुन्छ, जब पनि तिमीले आफ्नो हृदयमा मूर्तिहरू राख्छौ र तिम्रो अधर्मको ढुङ्गा तिमीहरूको अनुहारको सामने राख्छौ भने त्यति बेला पनि तिमी अगमवक्ताको छेउमा जान्छौ भने चाहिँ तब त्यसको मूर्ति अनुसार म आफै त्यसलाई जवाब दिनेछु। प्रभुले भन्नुभएको यो, प्रभुले भन्नुभएको आई विल एन्सर यु अकर्डिङ टु योर आइडल भनेको छ। तिम्रो मूर्ति अनुसारको म जवाब दिन्छु। सो त्यो जवाब चाहिँ पक्कै पनि त्यो राम्रो हुँदैन है। त्यसलाई चाहिँ स्ट्रङ डेल्युजन, एकदमै शक्तिशाली भ्रम भनिकन 2 थिस्सलोनिकी 2 अध्यायको 11 पदमा अस्ति हामीले सिकिसकेका छौँ। त्यसलाई एउटा शक्तिशाली भ्रम परमेश्वरले झुटलाई विश्वास गरोस् भनिकन पठाइदिनुहुन्छ। किनभने त्यसले सत्यको प्रेमलाई ग्रहण गरेन। किनभने त्यसले आफ्नो सुनाइलाई विश्वाससँग जोडेन। आज यो वचनमा तपाईँले विश्वास नगर्नुहोस्, तपाईँलाई राम्रो वचन लाग्छ, तर विश्वास भनेको चाहिँ जहिले पनि कार्यमा परिणत हुन्छ। त्यो चाहिँ जहिले पनि कार्यमा परिणत हुन्छ है। सुन्नुहोस् है, विश्वास चाहिँ कार्यमा परिणत हुन्छ। अनि बिना कामको विश्वास चाहिँ वचनले भन्छ त्यो चाहिँ मरे तुल्य छ। सो 2 थिस्सलोनिकी 2 को 11 पदले भन्दैछ,
तिमीहरूले त्यो विश्वासमा रहन सकेनौ, सत्यतालाई प्रेम नगरेको कारणले गर्दाखेरि म तिमीहरूलाई स्ट्रङ डेल्युजन पठाइदिन्छु। अब यहाँ प्रभुले भन्दै हुनुहुन्छ, फेरि एउटा वार्निङ दिँदै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, तिनीहरूको मूर्तिहरूको कारण मलाई त्याग्ने इजरायलको घरानाको हृदयलाई म फेरि फसाउनलाई यसो गर्नेछु। त्यो हृदयलाई प्रभुले त्यत्तिकै छोड्नु हुँदैन रहेछ। हामी के भन्छ, गड इज गुड अल द टाइम। हो, हामीले गल्ती गऱ्यो भने प्रभुले सबै मिलाइदिइहाल्नुहुन्छ, होइन? प्रभुले फसाउनु पनि हुँदो रहेछ। त्यसरी लेखेको छ वचनमा, तिनीहरूका मूर्तिको कारण मलाई त्याग्ने इजरायलको घरानाको हृदयलाई म फेरि फसाउनलाई यसो गर्नेछु। के गर्नुहुने रहेछ भन्दाखेरि चाहिँ प्रभुले के गर्नुहुन्छ, उनीहरूको जीवनमा परमेश्वरले मूर्ति अनुसारको जवाब दिनुहुन्छ। He will answer us according to our idols. So के भयो, एउटा मान्छेले हृदयको मूर्ति पालिरहेको छ नि, यस्तो बेविचारको भावना पालिरहेको छ, अनि बेविचारको भावना पालिरहेको बेलामा उसले अर्काको पत्नीलाई देख्छ, अनि त्यो पनि अर्को पनि बेविचारले भरिरहेको छ भने चाहिँ सपना आउँछ दुईजनाकोमै, है? उनीहरू दुईजना विवाह गरेको। आज यसरी घर भत्किएको छ, घर भत्किएको छ। तपाईँलाई म इक्जाम्पल दिन सक्छु यो कुराको। गड टिभीको फाउन्डर ररी र वेन्डी वाइफ हो ररी, के भयो, सेवकाई भयङ्कर गरिरहेको थियो, तर नि छोडेर गयो ररीले। किनभने अर्को केटीलाई चाहिँ के भयो अरे, अर्को केटीलाई चाहिँ प्रभुले यो भन्नुभयो अरे कि उसको हस्बेन्ड चाहिँ ररी हो भनेको, अर्काको हस्बेन्डलाई चाहिँ उसको हस्बेन्ड भन्नुभयो। स्ट्रङ डेल्युजन हो। मूर्ति अनुसारको प्रभुले के दिनुभएको हो, त्यो एन्सर दिनुभएको हो। सुन्नुहोस् है, सो जस्तो मूर्ति हामी यहाँ भित्र छ नि त्यस्तै एन्सर दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ प्रभुले पनि त्यसलाई फसाइदिन चाहनुहुन्छ। यहाँ प्रभुले बोल्नु हुँदैछ यो कुरा। सो प्रभुले बोल्नु भएको कुरालाई हामीले सिरियसली लिनुपर्छ। सो इट इज बेटर, राम्रो हो हाम्रो लागि, यो कुरा असल हो कि हामीले मूर्तिलाई नै हटाइदिउँ हाम्रो जीवनबाट। होइन भने चाहिँ के हुन्छ, यो कुरा हाम्रो जीवनमा पनि आउँछ। सो प्रभुले भन्नुभयो, यहाँ प्रभुले भन्दै हुनुहुन्छ, अब हामीलाई मेसेज दिनुभएको प्रभुले नि आज हामीलाई भन्दै हुनुहुन्छ, यो मेसेज हाम्रो लागि हो, यो वचन हाम्रो लागि हो, है? प्रभुको सबै प्रतिज्ञा यास अनि आमेन। हामी प्रतिज्ञालाई मात्रै यास अनि आमेन भन्छौँ, तर दाउदले चाहिँ भनेको छ, तपाईँ धर्मात्माले चाहिँ मलाई कुटोस्, त्यो चाहिँ मेरो शिरमा तेल जस्तै हुन्छ। सो यो चाहिँ तेल हो, दिस इज द अनोइन्टिङ, अभिषेकको तेल हो। यो चाहिँ यो तेल चाहिँ नि तल छोरसम्म नै बग्छ यदि हामीले यो तेललाई लिन चाह्यो भने चाहिँ, तर होइन भने चाहिँ डिसेप्सनमा बाँच्छ। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, यसकारण इजरायलको घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्नो मूर्तिहरूदेखि फर्केर आऊ। प्रभुले भन्दै हुनुहुन्छ हामीलाई, पश्चाताप गर अनि तँ आफ्नो मूर्तिबाट फर्केर आइज। फर्केर आइज, होइन भने चाहिँ नि हाम्रो हृदयभित्र गलत कुराहरू चल्दै गरेको हुन्छ, अनि त्यस्तै प्रफिट आउँछ, त्यस्तै प्रफिटहरू आउँछ हाम्रो जीवनमा। अहिले त प्रफिट आउनु गाह्रो छैन नि, आइहाल्छ नि फेसबुकमा मेसेज, आज मैले प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई तिम्रो विषयमा देखाउनु भयो। त्यसको त डरलाग्दो ऱ्याकेट चलिरहेको छ है, तर तिनीहरूलाई पनि प्रभुले बस्नु नै दिनुभएको। किन चाहिँ त्यो फल्स प्रफिटहरू एक्सपोज नभएको, किन चाहिँ तिनीहरूलाई नाश नभएको, किन तिनीहरूका मृत्यु नआएको भन्दाखेरि चाहिँ, किनभने जबसम्म एउटा मान्छेले नि मूर्तिलाई पालिरहन्छ त्यही अनुसारको जवाब दिने चाहियो नि त फेरि मान्छेहरू। सो त्यो अनुसारले के गर्छ, तिम्रो लागि एकदमै असल छ, प्रभुले मलाई यो वचन देखाउनु भयो, तिमीले जुन कुरालाई खोज्दैछौ त्यो सही हो, है? अघिदेखि त अर्काको बुढी मन परिरहेको थियो, उसलाई सही नै लाग्यो, अब प्रोफेसी कन्फर्म भयो। सुन्नुहोस् है, यो इक्जाम्पल मात्रै हो, इक्जाम्पल मात्रै हो। यस्तै अरू कुराहरू पनि हुन्छ हाम्रो जीवनमा, तर सजिलोसँगले बुझ्न सक्ने। आज किन सेवकहरू लड्दैछ, आज किन प्रभुको छोराछोरीहरू लड्दैछ, किन हामीले हाम्रो प्रार्थनाको साँच्चीकै उत्तर पाएका छैनौँ, हामीलाई उत्तर पाएको जस्तो लागेर हामी आदि सन्तुष्टतामा जिरहेको छ। तपाईँले साँच्चै नै तपाईँको प्रार्थनाको उत्तर पाउँदै हुनुहुन्छ, यो कुरालाई मैले जान्न जरुरी छ। सो यहाँ भन्दैछ, तिमीले पश्चाताप गर र मूर्तिहरूदेखि फर्केर आऊ र आफ्ना सबै घिनलाग्दा व्यवहारहरूलाई परित्याग गर, अथवा त्यसलाई त्याग्नु भनेकन परमेश्वरले भन्नुहुँदैछ, तिम्रो सबै घिनलाग्दो व्यवहारहरूलाई के गर, तिमीले त्याग। तिम्रो जति पनि घिनलाग्दो व्यवहारहरू छ त्यसलाई तिमीले त्याग। जब इजरायलका घरानाको कोही पनि अथवा इजरायलमा प्रवास गर्ने कुनै पनि प्रवासी मबाट अलग्गै गएर आफ्नो हृदयमा मूर्तिहरू राख्छ,
यहाँ वचनले भन्दैछ हेर्नुहोस् है, जब पनि एउटा मान्छे नि प्रभुदेखि अलग गएर आफ्नो हृदयमा मूर्ति राख्न थाल्छ, कसले पनि देख्दैन यो मूर्ति राखेको, यो बजारबाट किन्नु पनि पर्दैन, यो मूर्ति किन्नु पनि पर्दैन, यसको लागि थान पनि बनाउनु पर्दैन, यसको लागि सानो कोठा बक्साहरू बनाउनु पर्दैन, तर यो चाहिँ कहाँ राख्दो रहेछ? हृदयमा। सो प्रभुले भन्दै हुनुहुन्छ, जब इजरायलका घरानाको कोही पनि अथवा इजरायलमा प्रवास गर्ने कुनै पनि प्रवासी मबाट अलग्गै गएर आफ्नो हृदयमा मूर्तिहरू राख्छ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामने राख्छ र पनि मबाट जवाब सोध्नलाई कुनै अगमवक्ता कहाँ जान्छ, तब म परमप्रभु आफै त्यसलाई जवाब दिनेछु। प्रभुले भन्दै हुनुहुन्छ, आई विल एन्सर। ऊ जान्नु त प्रफेटकोमै जान्दैछ, तर म त्यसलाई जवाब दिनेछु। अनि के हुन्छ अरे भन्दाखेरि चाहिँ प्रभुको जवाब के रहेछ भन्दाखेरि चाहिँ प्रभुले 4 वटा जवाब दिनुहुनेछ। म त्यस मानिसदेखि मुख फर्काउने छु भन्नुहुनेछ। सो उसकोमा आएको जति पनि एन्सर छ नि, त्यो एन्सरले चाहिँ नि परमेश्वरले आफ्नो मुख फर्काएर दिनुहुन्छ। मुख फर्काएर तपाईँ कोहीसँग बोल्दै हुनुहुन्छ, ऊ चाहिँ उता मुख फर्काएर तपाईँसँग बोल्दैछ भन्नु मतलब चाहिँ समथिङ इज रङ है। कि चाहिँ उसको घाँटी अड्केको छ है, कि चाहिँ त्यो मान्छेको आँखा ठिक छैन है, कि चाहिँ तपाईँसँग रिसाएको छ, तपाईँसँग सम्बन्ध तोडेछ। परमेश्वरको घाँटी सर्केको छैन, परमेश्वरको आँखा पनि ठिकै छ भन्नु मतलब परमेश्वरले म आई विल एन्सर यु एकर्डिङ टु योर फली, तिम्रो मूर्खता अनुसार म तिमीलाई उत्तर दिन्छु भन्नुभएको। म त्यसलाई एउटा नमुना र गिल्लाको पात्र तुल्याउनेछु। सुन्नुहोस् है, नमुना र गिल्लाको पात्र तुल्याउनेछु। धेरैजना मान्छेले आज प्रभुको नाउँमा पैसा चोरेर खाएर आफ्नो धन सम्पत्ति थुपारेर उनीहरूले यति साह्रो घिनलाग्दो कामहरू गरिरहेको छ। अनि त्यो कुरा सारा संसारको अगाडि विदित छ, तर यस्तो प्रकारले जुन छ कसैलाई पनि थाहा छैन जस्तै। त्यो अलरेडी एक्सपोज्ड कुराहरू हो। तर प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ त्यसलाई गिल्लाको पात्र बनाउँछु। त्यो मान्छे चाहिँ नि एउटा गिल्लाको पात्र हुन्छ। सो हामी कोही पनि गिल्लाको पात्र बनिन चाहँदैनौँ। नोबडी अफ अस, हामी कोही पनि बनिन चाहँदैनौँ। प्रभुले भन्दै हुनुहुन्छ, त्यसलाई मेरो प्रजाको बीचदेखि बहिष्कार गर्नेछु। प्रभुले नि त्यसलाई निकालिदिनुहुन्छ। प्रभुले बहिष्कार पनि गर्नुहुँदो रहेछ आफ्नो प्रजाको बीचदेखि। सो त हामी भन्छ होला, ओ आज त मेरोमा सबै सफलता छ, आज मेरोमा सबै धन छ, मलाई कोही पनि चाहिँदैन। 1-2 दिन मात्रै हो त्यो, 1-2 दिन मात्रै हो। किनभने हामी मानिस चाहिँ यस्तो खालको व्यक्ति हो कि हामीलाई संगति चाहिन्छ, हामीलाई सेवकाई चाहिन्छ, हामीलाई एउटा के भन्नु परमेश्वरले राख्नु भएको हाम्रो संगति, हाम्रो हृदय त्यस्तै प्रकारले नै बन्नेछ। अनि मान्छेले भन्छ म एक्लै जिदिन्छु, जिउन सक्दैन, त्यसरी जिउन सक्दैन है। प्रभुले भन्नुहुन्छ, म मेरो प्रजाको बीचदेखि बहिष्कार गर्नेछु, तब म नै परमप्रभु हुँ भन्ने तिमीहरूले जान्नेछौ। देन यु विल नो। सो आज नै हामीले यदि परमप्रभु परमेश्वर हुँ भनेर जानेका छौँ, असल दिनमा जब परमेश्वरको वचनको प्रकाश हाम्रोमा आउँदैछ, त्यति बेला नै हामी नम्र भएर फर्किन्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि छुटकाराको दिन हो। तर अब त्यो सबै झेलेर कतिजना मान्छे चाहिँ के हुन्छ नि, सबै झेलेर फुटेर टुटेर लास्टमा गएर हो रहेछ तपाईँ नै प्रभु हुनुहुँदो रहेछ भन्ने कुरा स्वीकार गर्छ। अनि त्यो मान्छेको लागि क्षमा छ भन्दा पक्का छ, तर त्यो मान्छेको लागि समय चाहिँ छैन। क्षमा छ, समय छैन। प्रभु यीशु ख्रीष्टले क्रुसको त्यो चोरलाई पनि लास्टमा गएर के गर्नुभयो? क्षमा गर्नुभयो। प्रभुले आज राति नै तिमी मसँग प्याराडाइसमा हुन्छौ, मसँग तिमी वैकुण्ठमा हुन्छौ। प्रभुले भन्नुभयो तिमी मसँग प्याराडाइसमा हुन्छौ आज। तर नि त्यो चोरको लागि नि जीवन सुधारेर गएर उसको फ्यामिलीलाई सम्हाल्ने, उसले भत्काएको त्यो सबै कुराहरूलाई सम्हाल्ने मौकै थिएन। के भयो लास्टमा? सो हामी कतिजना यस्तो कुराहरू हुन चाहन्छौँ, लास्टमा गएर म पश्चाताप गर्छु। प्रभुले भन्नु भएन तिमी मसँग हाइएस्ट हेभनमा हुन्छौ भन्नु भएन। प्रभुले भन्नुभयो तिमी मसँग प्याराडाइसमा हुन्छौ।
प्याराडाइज चाहिँ एन्ट्री मात्रै हो, तर हाइएस्ट हेभन छ, उच्च स्वर्ग भनेको छ बाइबलमा। हाइएस्ट हेभन भनेको छ भजन सङ्ग्रहमा। त्यो हाइएस्ट हेभनमा तिमी मसँग बस्छु भन्नु भएन, पाएन उसले। किनभने त्यस्तो पायो भने त के भयो, सबैजनाले त्यसरी जीवन जस्तो सुकै जिएर मर्ने बेलामा पश्चाताप गर्दा भयो नि। सुन्नुहोस् है, कतिजनाले मान्छेले नि एक दिन हरेक जिब्रोले प्रभुलाई प्रभु भनेको स्वीकार गर्छ, हरेक गुणा टेक्छ, तर त्यो यहाँ पृथ्वीमा आज हामी गरेको चाहिँ राम्रो हो, अहिले समयमा हामीले गरेको चाहिँ राम्रो हो। किनभने होइन भने त्यो चाहिँ पातालमा गर्छ, फेरि पातालमा गर्छ। धनी मानिस र लाजरसको घटनामा तपाईँले हेर्नु भने धनी मानिसले चाहिँ पातालमा घुँडा टेकेको छ, पातालमा ऊ इभान्जेलिस्ट भएको छ, पातालमा उसले आफ्नो परिवारहरू सम्झेको छ, आफ्नो दाजुभाइहरू त्यति बेला सम्झेको छ। अघि त के गर्दै थियो, जात भाइसँग लुक्दै थियो। अब ट्रु फास्टिङ भनेको चाहिँ के हो, जात भाइसँग नलुक्नु भनेको भन्नुको मतलब चाहिँ फेरि कतिजना चाहिँ यति साह्रो कम्युनल हुन्छ, ओ हामी यो जातको, त्यस्तोको कुरा गरेको होइन। जात भाइदेखि चाहिँ हामी कति बेला लुक्छौँ भन्दाखेरि हामीले गर्नुपर्ने समयमा। सो त्यसलाई पनि कतिजनाले सामाजिक दृष्टिकोणबाट मात्रै हेर्छ, होइन, सबैभन्दा ठुलो प्रार्थना हो, ट्रु प्रेयर्स हो सबैभन्दा ठुलो। अनि परिआएको खण्डमा हामीले अरू कुराहरू पनि गर्नै पर्छ। र कतिजना चाहिँ के हुन्छ भने यति साह्रो स्वार्थी हुन्छ, दे डोन्ट वान्ट टु डु एनिथिङ, केही पनि गर्नु चाहँदैन, सबै कुरा मलाई मलाई मलाई। तर एक दिन त्यो धनी मान्छेले के गर्यो, घुट्टा टेक्यो। मेरो प्रियहरू, आज धनको धनीको मात्रै कुरा गरेको होइन, जवानीको धनी होला तपाईँ, सुन्दरताको धनी होला, बलको धनी होला, के कुराको धनी तपाईँ हुनुहुन्छ। त्यो धनलाई नि आज समय हुँदा हामी सही प्रकारले प्रयोग गरौँ, होइन भने चाहिँ एक दिन के हुन्छ, हामी पश्चाताप गर्छौँ, घुँडा टेक्छौँ, ओठले स्वीकार गर्छ, तर स्वीकार गर्ने एड्रेस चाहिँ गलत हुन्छ। यो चोरले चाहिँ नि धन्न क्रुसमा भए पनि पश्चाताप गर्नु पायो, तर नि त्यो चोरको पनि एउटा विडम्बना चाहिँ के थियो भने नि उसले आफ्नो जीवनलाई सम्हाल्नु पाएन। कतिजना मान्छेले नि हस्पिटलको बेडमा अन्तमा गएर घुटघुटीमा उसले के गर्छ, प्रभुलाई स्वीकार गर्छ, आफ्नो पाप पश्चाताप गर्छ। प्रभुलाई धन्यवाद छ, त्यो प्रभुको दया हो, त्यो प्रभुको करुणा हो। तर त्यो मान्छेको लागि चाहिँ उसले आफ्नो सबै समयहरू चाहिँ व्यर्थमा फाल्यो, पृथ्वीको दिनको समयहरू। सो प्रभुले भन्दै हुनुहुन्छ है, तब तिमीले जान्नेछौ। अब यो मान्छेहरूलाई चाहिँ भन्दै हुनुहुन्छ, म चाहिँ म त्यो मानिसदेखि मुख फर्काउँछु, तिमीहरूलाई गिल्लाको पात्र बनाउँछु, मेरो प्रजाबाट बहिष्कार गर्छु, त्यहाँदेखि मात्रै तिमीले जान्नेछौ, त्यहाँदेखि मात्रै तिमीले जान्नेछौ। सो के भयो, परमेश्वरको राज्य चाहिँ एउटा महाजाल जस्तै हो भनेको छ नि। त्यो महाजालमा आएको त जालमा परिहाल्यो नि, ठुलो जालमा है, तर नआउने चाहिँ हुकमा आउँछ, फेरि हुकमा आउँछ, गाह्रो हुन्छ। प्रभुलाई धन्यवाद छ, आज यहाँ धेरैजना जीवन फर्काएर आएको मानिसहरू हाम्रो बिचमा छ। तपाईँको सही समय हुँदा नै, तपाईँको जीवन हुँदा नै तपाईँले यो कुरालाई बुझ्नुभयो। अब तपाईँको जीवन सुध्रियो नि, अब फेरि सुध्रिएपछि अघिको पुरानो पापलाई नसम्झिनुहोस्, कहिले पनि फर्केर नहेर्नुहोस् त्यसलाई, तर सिधा अगाडि हेर्नुहोस्। बाइबलमा के भनेको छ, बुद्धिमानको दृष्टिले चाहिँ अगाडि हेर्छ भनेको छ। बुद्धिमानको दृष्टिले चाहिँ जहिले पनि अगाडि हेर्छ अरे, तर मूर्खले चाहिँ आफ्नो भुललाई दोहोऱ्याइबस्छ भनेको छ। तपाईँको दृष्टिले कहाँ हेर्दैछ आज, वेयर इज यर आई साइट लुकिङ अन टु, प्रभुले भन्दै हुनुहुन्छ। अनि फेरि अझै के भन्नुभयो भने, अनि यदि अगमवक्ताले केही अगमबानी उच्चारण गर्नलाई फस्यो भनेदेखि म परम प्रभुले त्यस अगमवक्तालाई फसाएको हुँ। सो यहाँ भन्दैछ अगमवक्तालाई पनि छोड्नु भएको छैन प्रभुले। सो एउटा अगमवक्ताले अगमबानी गर्यो भन्दैमा हामी सबै अगमबानीलाई सही लिन सक्दैनौँ। बाइबलमा भनेको छ अगमबानीको जाँच गर, पहिलो थिस्सलुनिकी 5:5 भनेको छ। जे कुरा सही छ त्यसमा लागिरहौ भनेको छ। भन्नु मतलब चाहिँ अगमवक्ताले पनि गलत कुरा भन्न सक्छ। आज म तपाईँलाई सिकाउँदैछु नि, जाँच गर्नुहोस् प्लिज, डोन्ट फेस भ्याल्युमा नलिनुहोस् मलाई। परमेश्वरको वचन भनेको हो कि होइन, यो मान्छेले त्यसको फाउन्डेसन हो कि होइन। मैले तपाईँलाई प्रभुले मलाई भन्नुभयो, प्रभुले मलाई भन्नुहुँदैछ तपाईँहरूले मलाई चाहिँ 2-3 करोड रुपियाँ दिनेवाला छ है, तपाईँले चेक गर्नुहोस् त्यहाँ चाहिँ के हो, वाट इज द्याट है। त्यो त प्रभुको वचन छ, कहीँ पनि फाउन्डेसन छैन। तर त्यो भनेपछि कतिजना त अब्लिगेटेड हुन्छ, ला अब भनिहाल्यो है, अब हाम्रो अनुहार पनि देखिरहेको छ, नगर्नु त साह्रै हुन्छ होला भन्ने
अब्लिगेसनमा होइन डोन्ट बी अब्लिगेटेड बाइबलले भने केही कुराको पनि ऋणी नहो प्रेम गर्नु बाहेक प्रेम बाहेक अरू केही कुराको पनि ऋणी नहुनु भनेको छ वचनले हामीलाई हामीले जे पनि गर्छौँ नि परमेश्वरको प्रेममा गर्नुपर्ने हुन्छ किनभने प्रेममा डर हुँदैन डरको सम्बन्ध त मृत्युसँग हुन्छ अनि जो डराउँछ त्यो परमेश्वरको प्रेममा सिद्ध भएकै हुँदैन तर प्रभुले भन्दै हुनुहुन्छ केही कोही अगमवक्ताले अगमबानी उच्चारण गर्नलाई ऊ फस्यो अनि मैले पनि त्यो अगमवक्ता मैले नै फसाइदिएको त्यसलाई किन चाहिँ म फसाउँदैछु भन्दाखेरि चाहिँ म मेरो हात त्यसको विरुद्धमा पसार्ने छु र मेरो प्रजाको इजरायलको बीचदेखि त्यसलाई नाश गर्नेछु सो हामीले नि वी शुड स्टप वर्शिपिङ पिपल मान्छेलाई नि हामीले पुज्न छोड्न पर्छ मान्छेलाई पुज्ने चाहिँ नि अघि हामी प्रभुमा आउनुभन्दा अगाडि परम्परा थियो मान्छेलाई पुजिहाल्यो कुनै के भन्यो त्यसलाई नाम दिइहाल्यो उसलाई देवता बनाइहाल्यो उसको फ्रेम बनाएर राखिहाल्यो त्यस्तो गर्थ्यौँ हामी तर नि आज हाम्रो हृदयभित्र पनि हामीले मान्छेहरूको फ्रेमहरू राखेको हुन्छ हामीले नगर्नुहोस् त्यस्तो म तपाईँहरूलाई उत्साह दिन्छु प्लिज हामी नगरौँ यस्तो कुरालाई हामीले हाम्रो सारा हृदयले प्रभुलाई मात्रै प्रेम गरौँ प्रभुलाई मात्रै पुजौँ प्रभुलाई नै हाम्रो परमेश्वर भनिकन जानौँ अगमवक्ताहरू पनि फस्दो रहेछ अगमवक्ताहरूले पनि मिस्टेक्स गर्दो रहेछ अन्त त थिस्सलुनीको किताबमा बताएको छ 5 अध्यायमा एकपल्ट पढौँ त लु हामी त्यसलाई हामी पढिहालौँ पहिलो थिस्सलुनी 5 अध्यायमा लेखेको छ पहिलो थिस्सलुनी 5 अध्यायको 19 अनि 20 पदमा लेखेको छ पहिलो थिस्सलुनी 5 अध्यायको 19 अनि 20 पदमा के लेखेको छ हेर्नुहोस् त आत्मालाई ननिभाऊ अगमबानीलाई तुच्छ नठान सबै कुराको जाँच गर जुन असल छ त्यसैमा लागिरह बाइबलले भन्दैछ सबै कुराको जाँच गर हामीलाई अधिकार दिएको छ जाँच गर्नुपर्छ कसरी जाँच गर्नुहुन्छ तपाईलाई सोध्नु पर्यो म कसरी तपाईले सबै कुराको जाँच गर्नुहुन्छ परमेश्वरको वचनबाट गर्छौं नि त परमेश्वरको वचन चाहिँ के हो हाम्रो खुट्टाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो सो हामी कुनै कुरालाई जाँच गर्नु छ भने फर्स्टमा हामीले चलाउने एउटा हतियार चाहिँ के हो भन्नुहोस् त हामी लाइटलाई चलाउँछौँ अरू पनि होला तर फर्स्टमा चाहिँ लाइटलाई चलाउँछ नि मैले तपाईँलाई एउटा यत्रो पोकामा तपाईँलाई मैले के दिएँ यो चाहिँ सुन हो भनेर त्यो कागजमा डल्लो पारेको छ भने तपाईँले त्यतिकै सुन हो भनेर राख्नुहुन्छ त्यो पोकालाई खोल्नुहुन्छ नि त है त्यो खोल्दाखेरि भित्र त फलामको डल्ला छ है अब त्यो के भयो लाइटले चिनिहाल्यो नि फलामको डल्ला तर अब ओके मैला लागेको हुनसक्छ भनेर तपाईँले सुन घोट्नेमा लगेर घोट्नुहुन्छ कोही कोही बेला मैला लागेर त्यो कालो पनि भएको हुनसक्छ है सो जाँचको फर्स्ट स्टेप नै के हो लाइट हो लाइट चाहिँ के हो परमेश्वरको वर्ड हो परमेश्वरको वचन हो सो बाइबलले भनेको छ नि सबै कुराको के गर जाँच गर र जुन असल छ त्यसैमा लागिरह जुन असल छ त्यसैमा लागिरह बाइबलले भनेको छैन जुन फेमस छ त्यसमा लागिरह भनेको छैन बाइबलले भनेको छैन जसको थुप्रो फ्यान फलोइङ छ त्यसमा लागिरह भनेको छैन हामी चाहिँ के गर्छ आम्बो यत्रो बेसी फलोअर म पनि एउटा वान अफ देम होइन जुन कुरा असल छ त्यसमा लाग्नुपर्छ असल जुन कुरा असल चाहिँ नि असल चाहिँ सानो हुन्छ ठुलो हुँदैन त्यसलाई भेटाउने थोरै हुन्छ वचनमै लेखेको छ सो त्यस कारणले गर्दाखेरि वचनले चाहिँ हामीलाई त्यसरी जाँच गर्नु हामी आफैलाई नि सधैँ त्यही पोजिसनमा राख्नुपर्छ एज अ लिडर पनि हामी आफैलाई त्यही पोजिसनमा राख्नुपर्छ एज अ बिलिभर एज अ फलोवर पनि हामीले त्यही ठाउँमा आफैलाई राख्न जरुरी छ सो परमेश्वरको वचनले चाहिँ भन्दैछ ट्रस्ट द लर्ड विथ अल योर हार्ट तिम्रो सारा हृदयले परमेश्वरलाई भरोसा गर हामी धेरैपल्ट मान्छेलाई भरोसा गर्छौं अनि मान्छेलाई हामी पछ्याउँछौं यो दिनहरू चाहिँ यस्तो दिनहरू हो जहाँ चाहिँ हाम्रो विश्वास चाहिँ नि यो क्राइस्टको बीचमा जाँचिन्छ तपाईलाई नि कुनै चिज कसैले फायर प्रुफ भनेर बेच्यो भने चाहिँ त्यो फायर प्रुफ चाहिँ नि पानीमा जाँचिँदैन त्यसलाई जाँच गर्नुको लागि तपाईँले त्यसलाई केमा हाल्नुपर्छ आगोमा हाल्नुपर्छ तपाईँलाई कुनै कसैले केही बेच्यो वाटरप्रुफ हो यो भनेर तपाईँलाई बेच्यो भने तपाईँले त्यसलाई जाँच्नुको लागि केमा हाल्नुहुन्छ पानीमा हाल्नुहुन्छ किनभने त्यो वाटरप्रुफ हो सो हाम्रो फेथ चाहिँ नि केमा हाम्रो फेथ चाहिँ
क्राइसिस प्रुफ हो कि होइन भनेर प्रभुले हेर्नुको लागि यति बेला एउटा ठुलो क्राइसिस संसारमा आएको छ। किनभने फेथ चाहिँ जहिले पनि क्राइसिसमा, संकटमा जाँचिन्छ, खारिन्छ। सो मेरो विश्वास चाहिँ पक्का विश्वास हो भनिकन प्रमाण गर्नुको लागि प्रभुले के गर्नुहुन्छ, त्यसलाई त्यो विश्वासको जाँच गर्नुहुन्छ। अब्राहमले प्रभुलाई विश्वास गर्यो। अब्राहमलाई प्रभुले भन्नुभयो तेरो देश, तेरो घराना, तेरो कुटुम्बलाई छोडेर निस्क्यो। उसले निस्क्यो एकै खेपमा। अब त्यो निस्किनु त उसलाई आफ्नो देशमा बस्दा बस्दा वाक्कै भएर बोरिङ भएर निस्किएको पनि त हुनसक्छ। अब त्यस्तो भन्नु त मैले मिल्दैन होला अब्राहमलाई लिएर, तर मतलब रिजनिङ हो नि त, त्यो रिजनिङ हो। त्यसरी पनि त निस्किन सक्छ नि। कतिजना त वाक्कै भएर निस्क्यो, त्यहाँ लास्टमा त्यसलाई फेथको नाम जोडिदियो। कतिजना के हुन्छ, आफ्नै बेहोराले दुःख पाउँछ, त्यहाँदेखि बादमा उठ्छ मैले कस्तो प्रभुको लागि दुःख भएको, एउटा पनि भोगेको हुँदैन, उसले अर्काले भोगेको कथाहरू भन्दै गरेको हुन्छ। मैले अस्ति तपाईँसँग सेयर गर्दै थिएँ नि, उडिस्सामा डरलाग्दो आयो नि, डरलाग्दो साइक्लोन आयो, डरलाग्दो मान्छे मर्यो। अनि त्यति बेला एकजना मान्छे सिडी बेच्न आएको थियो हाम्रोमा, क्रिस्चियन्सहरू पर्सिक्युसन हुँदाखेरि। अनि हामीलाई सपोर्ट गर्नुहोस्, हामी यस्तो गर्दैछ, सबै हेरेको त युट्युबको भिडियो कम्बाइन गरेर हालेको रहेछ। अनि उसको चाहिँ के छ त्यसमा रोल भन्दाखेरि केही पनि छैन अहिले। सो कतिजनालाई त त्यस्तै बेच्ने बानी भइहाल्छ, लहर चले कि उसले बेचिहाल्छ। कसैले लालटिन बेच्छ, कसैले तेल बेच्छ, कसैले स्प्रे बेच्छ, है कसैले रुमाल बेच्छ, के बेच्छ। मतलब मौका मात्रै पाउनु पर्ने हुन्छ है। कोरोना आउने बित्तिकै मास्क बेच्नु थाल्यो कलकत्ताको गल्लीहरूमा है। कोरोना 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 भन्दै मास्क बेच्दै थियो अस्ति नै। अब अहिले सबै दोकानहरूले कोरोनाको मास्क बेच्दैछ। जुनै पनि आउँछ नि, कमाउनेले चाहिँ जसरी पनि कमाइहाल्छ। जस्तो त्यो मतलब त्यो भन्नु नि, व्यापारीले चाहिँ जसरी पनि कमाइहाल्छ, त्यो त उसको कला हो, त्यो त उसको क्षमता हो। तर परमेश्वरको कुराहरूसँग हामी हेराफेरी गर्न सक्दैनौँ। फेथ चाहिँ जहिले पनि क्राइसिसको बीचमा। सो अब्राहमको जीवनमा नि अब्राहम निस्क्यो फर्स्ट फेजमा, तर प्रभुले साँच्चै नै अब्राहमले प्रभुलाई विश्वास गरेको हो कि होइन भनेर प्रभुले जाँच गर्न चाहनुहुन्थ्यो। किनभने परमेश्वरले हरेकको इन्टेन्सनलाई जाँच्नुहुन्छ। सो 100 वर्षमा उसको छोरा जन्मियो। सो 100 वर्षमा किन छोरा जन्मियो भन्दाखेरि चाहिँ ऊ निस्केकोदेखि लिएर 25 वर्षसम्म चाहिँ उसलाई परमेश्वरको कुरा बुझ्नु नै लाग्यो समय। 25 वर्षसम्म चाहिँ उसलाई प्रभुको कुरा बुझ्ने समय लाग्यो। सो जब उसले 25 वर्ष बाद प्रभुको कुरालाई बुझे नि, प्रभुको कुरालाई बुझेपछि चाहिँ उसको छोरा जन्मियो। सुन्नुहोस् है, कतिपल्ट नि छोरा जन्मिँदैन हाम्रो, किनभने हामीले प्रभुको कुरा बुझ्नु पुरा टाइम लगाउँछ। अब्राहमले झुट बोलिरहेको थियो, विश्वासमा त निस्केको थियो नि, तर के भयो उसको मनभित्र डर थियो नि। तपाईँलाई थाहा छ अब्राहमको घटना थाहा छ नि, निस्किने बित्तिकै उसलाई देश छोड्नु डर लागेन, उसलाई कुटुम्ब र परिवार छोड्नु डर लागेन। तर जब ऊ निस्केर गयो नि पराया देशमा, उसलाई अब शत्रुले मार्छ भन्ने डर लाग्यो। सो हामी यो नभनौँ कि मेरो जीवनमा चाहिँ म एकदमै डर नै लाग्दैन, म यति साह्रो आँटिलो छु कि मलाई डर नै लाग्दैन, होइन। तर परमेश्वरले हरेक क्राइसिसमा हाम्रो क्यारेक्टरलाई चेक गर्दै गर्नुभएको हुन्छ। अब्राहमको जीवनमा फर्स्ट रियाक्सन आयो नि, मिश्र देशमा पुग्ने बित्तिकै पत्नीलाई भनिहाल्यो तिमी मेरो बहिनी हो भन ल भनेको छ। थुप्रो पल्ट भनेको छ, उसले 2 पल्ट भनेको छ यो कुरालाई। अनि त्यसको बदलामा उसले थुप्रो नौकरहरू पायो, थुप्रो नौकर चाकरहरू पायो भनेर वचनमा लेखेको छ। ऊ धनी भयो अचानक। तर के भयो, त्यो धनी हुँदै गर्दाखेरि चाहिँ उसले आफ्नो पत्नीलाई ट्रेड गरेको थियो। तर परमेश्वरले रक्षा गरिदिनु भयो, किनभने आज्ञा पालन गरेर निस्केको थियो। तर त्यो आज्ञा पालन चाहिँ साँच्चै नै आज्ञा विश्वास योग्यतामा परिणत भएको प्रभुले चाहनुहुन्थ्यो। अनि प्रभुले पेसेन्टली सिकाउनु भयो अब्राहमलाई परमेश्वरले त्यो लामो समय राखिदिनु भएको थिएन। लामो समय चाहिँ किन हुन्छ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हामी आज्ञाकारी र विश्वास योग्य हुनु जति टाइम लाग्छ त्यति नै टाइम हो हाम्रो प्रार्थनाको एन्सर आउनु, ट्रु एन्सर, हाम्रो कलिङ, हाम्रो बुलाहटको उत्तर आउनु चाहिँ त्यति नै समय लाग्छ। आज्ञा पालन र विश्वास योग्यताको समय अनुसार नै लाग्छ। सो हामी जब आज्ञाकारी हुन्छौँ, हामी विश्वास योग्य हुन्छौँ, परमेश्वरले प्रार्थनाको उत्तरहरू ल्याउनुहुन्छ। परमेश्वरले उत्तर छ। अब्राहमलाई 25 वर्ष लाग्यो, बल्ल बल्ल छोरा जन्मियो। त्यहाँदेखि प्रभुले के भन्नुभयो, तेरो छोरा मलाई दे, होम बलि गर। प्रभुले माग गर्नुभयो त्यो कुरालाई। अनि अब्राहमले के गर्यो, उसको विश्वासलाई जाँचिनु दियो।
जाँचिनु त्यो उसले नि त्यो विश्वासको जाँचमा ऊ इमान्दार भइकन गयो। आज परमेश्वरले नि चर्चलाई किन विल्डरनेसमा लान चाहनुहुन्छ? वाइ विल द चर्च गो टु द विल्डरनेस? किन परमेश्वर हाम्रो सरुनी स्थान भनेर जान्न जरुरी छ? हामी किन यो विल्डरनेस उजाड स्थानमा चर्च जान्छ भन्दाखेरि चाहिँ नि यो उजाड स्थानमा लानुको अर्थ चाहिँ यो हो कि परमेश्वरले फेरि पनि चर्चलाई एकपल्ट जसरी अब्राहमको विश्वासको जाँच भएको थियो त्यो पत्याउँछ कि पत्याउँदैन भन्ने कुरालाई नि, अथवा हामी त्यहाँ विश्वास योग्यता देखाउँछौ कि देखाउँदैनौ भन्ने कुरालाई जाँच्नको निम्ति लानुहुन्छ। हामीले यो घटना चाहिँ घरिघरि घटेको देख्छौँ बाइबलमा। सो जब पनि एउटा घटना घट्छ त्यो चान्स हुन सक्छ, तर त्यो घटना घरिघरि रिपिटेडली घटेको छ भन्नुको मतलब चाहिँ त्यो चान्स होइन, त्यो चाहिँ के हो? प्याटर्न भन्छ त्यसलाई चाहिँ। एकपल्ट घटेको घटनालाई चाहिँ प्याटर्न भन्दैन, एकपल्ट घटेको घटनालाई चाहिँ प्याटर्न भन्दैन, तर त्यो चाहिँ घरिघरि घट्यो, घरिघरि घट्यो भने चाहिँ त्यो चाहिँ प्याटर्न हो। तपाईँको छुरीले एकपल्ट काट्दाखेरि डल्लो डल्लो काटी पठायो भने चाहिँ त्यो चाहिँ प्याटर्न भन्दैन, तर तपाईँले हरेकपल्ट त्यो छुरीले काट्दाखेरि चाहिँ एउटै सेपको डल्लो निकाल्छ भन्नु मतलब चाहिँ के हो? त्यो छुरीभित्र भएको प्याटर्न हो। त्यस्तै प्रकारले परमेश्वरको काम गर्ने शैलीलाई देख्छ। अब्राहमको जीवनमा जाँच भयो, रुथको जीवनमा जाँच भयो। सो एभ्री टाइम उनीहरू त्यो बेचीमा गइकन जाँच्यो। ओर्पाको जीवनमा भएको थियो, ओर्पा ब्याकआउट गर्यो। आज प्रभुले नि त्यो रुथलाई फेरि खडा गर्न चाहनुहुन्छ। रुथ भनेको चाहिँ एउटा फेथफुल फ्रेन्ड भनेको नि, विश्वासयोग्य साथी भनेको नि है। सो परमेश्वरले नि त्यो फेथफुल रुथहरूलाई प्रभुले फेरि पनि नि उजाड स्थानमा लान चाहनुहुन्छ। त्यो फेथफुल चर्चलाई जहाँ चाहिँ उसको विश्वासको जाँच हुन्छ, विश्वासको जाँच हुन्छ। अनि बाइबलले लेखेको वचनमा लेखेको छ, किनभने पहिलो यूहन्ना 5:4 लेखेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। सुन्नुहोस् है, प्रभुले नै हामीलाई त्यत्तिकै दुलही बनाउनु हुन्न। अब अघि हामीले हेऱ्यौँ मूर्तिहरू हटाए नि हाम्रो लाइफबाट, त्यो सकिएको छैन, त्यो एउटा फेज मात्रै हो। अब्राहम त्यो चाहिँ आफ्नो देश कुटुम्ब घरानाबाट निस्केको जस्तै मात्रै हो, त्यो पहिलो फेज मात्रै हो। मूर्ति सुर्ती सबै छोडेर निस्केको हो। कतिजनाले सुर्ती छोडेको हुँदैन है, सुर्ती छोड्नु छ यदि कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने। अब्राहमले चाहिँ मूर्ति सुर्ती सबै छोडेको भन्दा भन्दै मिल्यो। अब यो भन्नुपर्ने सायद मेसेज होला। सो के भयो? अब्राहमको फर्स्ट फेज थियो, त्यो फर्स्ट फेज थियो अब्राहमको। तर दोस्रो फेज चाहिँ के थियो भन्दाखेरि नि विश्वास योग्यताको फेज थियो। सुन्नुहोस्, फर्स्ट फेज चाहिँ हाम्रो मूर्ति हटाउने फेज हो, दोस्रो चाहिँ हाम्रो विश्वास योग्यताको फेज हो, विश्वास योग्यताको फेज हो। सो अब्राहम विश्वास योग्यतामा पास भयो। अनि बाइबलले भन्दैछ जो चाहिँ परमेश्वरबाट जन्मेको छ त्यसले चाहिँ संसारमाथि के गर्छ अरे? विजय प्राप्त गर्छ। संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय चाहिँ के अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो विश्वास हो, विश्वास हो। सो भन्नुको मतलब चाहिँ डुप्लिकेट विश्वास छ भने चाहिँ हामी जित्दैनौँ, हामी जित्दैनौँ। तपाईँले चाइनिज चिज किन्नु भएको छ नि, कतिवटा चिज है, एक दुई दिन के हुन्छ त्यो दामी बल्छ, टर्च लाइट हो भने यस्तो दामी बल्छ, त्यहाँदेखि के हुन्छ केही दिनको बाद चाहिँ सकिन्छ। त्यहाँ लेख्नु पनि त्यो रिचार्जेबल टर्च हो यो, यसभित्र चाहिँ 20,000 mAh को ब्याट्री छ। अब त्यतिमा त अहिलेको इलेक्ट्रिक कार पनि कुद्छ। एउटा सानो टर्च लाइट भित्र 20,000 mAh लेख्दा त के हुन्छ है, लेख्दा त त्यहाँ 2 लाख लेख्दा पनि पाए नि। अनि फर्स्टको दिन बल्नु पनि त्यसरी नै बलेको हुन्छ, किनभने त्यो बल्ब भित्रको त्यो चार्जर्सहरूलाई यस्तो प्रकारले चार्ज गरेको हुन्छ। फर्स्ट ग्लोमा त्यसले आममा हो रहेछ नि भन्ने बनाइन्छ, तर तपाईँको एक दिन साँच्चीकै रात परेको दिन चाहिँ नि त्यो पनि झिपिक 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 निदाइरहेको हुन्छ। त्यो पनि जाँच्छौँ नि त्यसले गर्दाखेरि है, साँच्ची नै हो कि होइन। परमेश्वरले चाहिँ हामीलाई अरिजिनल कुरा दिन चाहनुहुन्छ। संसारमाथि जित्ने चाहिँ हाम्रो विश्वास हो। सो हाम्रो विश्वासलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? जाँच्नुहुन्छ। सो आजको दिनमा नि विश्वासलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ। के तपाईँ विश्वासद्वारा जिउँदै हुनुहुन्छ? आर यु लिभिङ बाई फेथ? वचनले भन्दैछ धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्छ। मेरो प्रेयर हो धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्छ। द राइटियस विल लिभ बाई फेथ। तर ऊ पछि हट्छ भने त
मेरो मन उदेखि प्रसन्न हुँदैन भनिकन परमेश्वरको वचन हिब्रूको किताब 10 अध्यायको 38 पदले भन्छ। अनि त्यो विश्वास चाहिँ जहिले पनि काममा परिणत हुन्छ। पहिलो यूहन्ना 3 को 18 पदले भन्छ, मेरा साना बालक हो, वचन वा मुखले मात्र हामी प्रेम नगरौं, तर काम र सत्यताले प्रेम गरौं। वचनले हामीलाई भन्दैछ, वचन र मुखले मात्र होइन, तर हामीले काम र सत्यताले परमेश्वरलाई विश्वास गर्न जरुरी छ। पहिलो यूहन्ना 3 को 18 पदले, याकुबको किताब 2 अध्यायको 20 देखि 22 पदले हामीलाई भनेको छ, अलिक चर्को प्रकारले भनेको छ, मूर्ख हो भनेको छ है, बुद्धु भनेको छ। अर्को शब्द भने कस्तो रिस उठ्छ, ओइ बुद्धु भने मैले तपाईलाई मूर्ख हो भनेको छ। बाइबलमा कसलाई चाहिँ भन्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई, मूर्खहरू चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ विश्वास छ तर काम नै छैन, व्यवहारिकता नै छैन। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इजाकलाई वेदीमा अर्पण गरे, के तिनी कामद्वारा नै धर्मी ठहरेन? अब्राहमले विश्वास गर्यो, त्यो उसको लागि धार्मिकता भयो भन्छ नि है। तर त्यो वचनलाई चाहिँ याकुबले भनेछ, मूर्ख, कस्तो तिमीले कुरा नबुझेको। उसले विश्वास अनुसारको के गर्यो, काम पनि गर्यो भनेको छ। अनि त्यसलाई लेखिदिएको छ। कतिजनाले चाहिँ बुझ्दैन, लेखिदिएको छैन भने त कहाँ लेखेको छ भनेर हामी भन्छ। यसो लेखि नै दियो, लु तिमीले अब कुरा बुझेन भने लेखेरै भनिदिँदैछु। अब्राहम चाहिँ कति बेला धर्मी ठहरेको रहेछ भन्दाखेरि चाहिँ उसले विश्वासको कामद्वारा, तिमी देख्दैछौ कि तिनका काम सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। सो आज राइटियस हामी फेथद्वारा जिउँदैछौँ भने हामी कस्तो छौँ त? बाइबलले भनेको छ, तिमी चाहिँ तिम्रो विश्वास चाहिँ के हो? यहुदाको किताब 1 अध्यायको 20 अनि 21 पदले भन्छ, तर हे प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदैछौ। अति पवित्र विश्वास, अति पवित्र विश्वास, ओरिजिनल भनेको नि अहिलेको जमानामा भाषा भन्नु अर्जी भनेको चाहिँ ओरिजिनल पनि भन्दैन, अर्जी भन्छ नि। अर्जी भनेको त्यो भनेको चाहिँ हाम्रो भाषामा भन्नु चाहिँ हाम्रो विश्वास चाहिँ अर्जी छ कि छैन? बाइबलले भन्दैछ, तिमी चाहिँ के गर अरे, तिमी चाहिँ तिम्रो विश्वासमा तिमी दरिलो भएर है अति पवित्र विश्वासमा के गर्दैछौ? दृढ हुँदैछौ। सो विश्वास त गरिरहेछौ हामी सानोतिनो कुराको लागि। ओ प्रभु, आज मैले छाता बोकेको छुइनँ, पानी नपरोस्। विश्वास नै हो नि त्यो पनि। साँच्चै नै पानी परेन, मैले छाता बोकेको थिइनँ कि पानी नपरोस् भनेको त पर्दै गरे पनि रोक्यो। सो वाट? तपाईँको त्यो प्रार्थनाले सायद अर्काको खेत सुक्खा भयो कि त्यो दिन, थाहै छैन त्यो। एनिवेज प्रभुले त्यसलाई अनर गर्नुहुन्छ। हामी त्यस्तो सानोतिनोमा मात्रै होइन अरे। बाइबलले भन्दैछ, अब चाहिँ तिमी अति पवित्र विश्वासमा के हो? दृढ हुँदैछौ। के हामी जीवन र मृत्युको बीचमा उभिन सक्छौ? यति बेला क्यान वी स्ट्यान्ड बिट्विन लाइफ एन्ड डेथ? उभिन सक्छौ? बाइबलमा हामीले हेर्यो भने मोसा उभिएको छ, हारून उभिएको छ। बाइबलमा भनेको छ उनीहरू मृत्यु र जीवन जीवितहरूको बीचमा उभियो भनेको छ। आज त्यस्तै सिचुएसन छ हाम्रो वरिपरि। हामी उभिन सक्छौ? त्यसको मतलब मूर्ख भएर लु आज चाहिँ म देखाइदिनु पर्यो भनेर तपाईँ जानुहोस् बाहिर गल्लीमा बजारमा भनेको होइन। तर यदि परिस्थिति आउँछ भने के तपाईँ उभिन सक्नुहुन्छ? क्यान यु? हामी उभिन सक्छौ? आज गएर उभिनुहोस् भनेको होइन, तर त्यो दिनहरू आउँदैछ हाम्रो अगाडि आउँदैछ। प्रभुको नाउँमा विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो रासिन काटिन्छ, हाम्रो ब्याङ्क एकाउन्टहरू फ्रिज हुन्छ, हाम्रो ट्राभलहरू बन्द हुन्छ। कतिजनालाई त अब ट्राभल नै गर्नु पाउँदैन अरे, त्यति नै भारी भइहालेछ। ट्राभल गर्नु पाउँदैन अरे, अनि ट्राभल गर्नु पाउँदैन, अब यस्तो कानुन बन्यो, अब के गर्नु, अब नगरी त नहुने रहेछ, त्यतिमै सम्झौता गरिरहेको छ। त्योभन्दा ठुलो आयो भने झन् हामी के गर्छौँ होला? हामीले अहिलेसम्म सिकेको कुराहरू, विश्वास चाहिँ क्रियाशील हुन्छ भनेर अघि हामीले याकुबको किताब 2 अध्यायको 20 देखि लिएर 22 पदसम्म पढ्यो। विश्वास चाहिँ क्रियाशील गर्ने समयमा हामी बाँच्दैछौँ। आज परमेश्वरको वचनले के भन्छ? यशायाको किताब
40 अध्यायको 30 देखि लिएर 31 पद। यो दृष्टान्त, यो अन्तिम दृष्टान्त म तपाईसँग शेयर गर्न चाहन्छु। यो वचन साह्रै मनपर्छ मलाई। हामीले साह्रै क्लेम गरेको वचन हो यो। अनि यहाँ के भनेर लेखेको छ हेर्नुहोस् ल, यहाँ 5 वटा कुरा लेखेको छ। 30 र 31 पद भित्र 5 वटा कुरा लेखेको छ। यसो भनेर लेखेको छ, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूले फेरि नयाँ बल हुनेछ। तिनीहरू गरुड झै माथि माथि उड्नेछन्, तिनीहरू दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् र पनि तिनीहरू मूर्छा पर्ने छैनन्। सो यो यहाँ भन्दैछ 5 वटा कुरा भने जवानहरू पनि दुर्बल हुन्छ अरे है, जवानहरू पनि दुर्बल हुन्छ, उनीहरू लोट्छ पनि भनेको छ। तर परमप्रभुमा विश्वास गर्नेहरूको चाहिँ बल कस्तो हुन्छ अरे? नयाँ हुन्छ भन्दैछ। उनीहरूको बल चाहिँ नयाँ हुन्छ भन्दैछ। उनीहरूको बल नयाँ हुन्छ। अनि बाइबलले भन्दैछ तिनीहरू चाहिँ गरुड जस्तै माथि माथि उड्छ। काश यो भर्स यतिमा अड्किदिएको भए, यो भर्स यतिमा अड्किदिएको भए कति रमाइलो हुन्थ्यो। गरुड झै माथि माथि उड्नेछ। माथि उडेपछि त हिलो पनि लागेन, भाइरस पनि लागेन, केही पनि लागेन, सबै माथि माथि नै छ, माथिबाट तलै देख्छ। तर वचनको रियालिटी त्यस्तो छ कि के भन्दैछ, तिनीहरू दगुरेर पनि थाक्ने छैन। भन्नुको मतलब दगुर्नु पनि ठिकै छ, ओके, दगुर्न सक्नु, अब त्यहाँदेखि चाहिँ नबढाउनुहोस् ल। तर प्रभुले के गर्नुभयो, अझै अगाडि लाँदैछ। यहाँ भन्दैछ तिनीहरू हिँडेर जान्छन् तर पनि मूर्छा पर्दैनन्। हिँडेर जाँदाखेरि पनि मूर्छा पर्दैन अरे। साँच्चीकै रियल स्ट्रेन्थ चाहिँ नि उड्नुमा छैन। रियल स्ट्रेन्थ हो उड्नुमा छ, त्यसमा एरोडाइनामिक्स छ, के छ तपाईँले मलाई भन्नुहुन्छ होला, ल अफ फिजिक्सले यो भन्छ, ओके त्यो लहरू ठिकै छ, केही छैन। तर रियल स्ट्रेन्थ उड्नुमा छैन। रियल स्ट्रेन्थ चाहिँ नि दगुर्नुमा छ। उड्नु त अब हावाले पनि उडाइन्छ नि। कतिजना त खाना नखाएर यति साह्रो लुते भएको हुन्छ, हावा चल्दाखेरि पनि ढुङ्गा गोजीमा हल्ला जस्तो भइरहेको, उडाउला उडाउला हुन्छ। कतिवटा ठाउँमा गयो उडाउँछ त्यस्तो मान्छेहरूलाई, त्यो त उसको कन्ट्रोलमै हुँदैन। उडेपछि त उडेकै भयो, उसको स्ट्रेन्थले रोक्नै सकेन। तर दगुर्नुको लागि चाहिँ नि हामीलाई साँच्चीकै स्ट्रेन्थ चाहिन्छ। म तपाईँलाई नि एकजना मान्छेको उदाहरण देखाउँ। मैले अस्ति हेर्दै थिएँ एलियाको, मैले अस्ति अलिकति सेयर पनि गरेको थिएँ। एलियाको जीवनमा नि 3टा फेज थियो, उडेको, दगुरेको, हिँडेर गएको। तर उड्दाखेरि उसले जे गरिरहेको थियो, दगुर्दाखेरि उसले जे गरिरहेको थियो नि, त्यो त्यति साह्रो शक्तिशाली अरूहरूको अगाडि चाहिँ वाउ फ्याक्टर थियो त्यो। तर उसको लागि वाउ फ्याक्टर चाहिँ कति बेला सुरु भयो भने जब ऊ हिँडेर गयो। बाइबलमा नि पहिलो राजा 18 अध्यायको 7 देखि 12 पदसम्म तपाईँले पढ्नु भने त्यहाँ के भनेर लेखेको छ भने नि, म पढिदिन्छु, यो रेफरेन्स तपाईँले पनि हेर्न सक्नुहुन्छ। जब अबोदिया बाटोमा हिँडिरहेका थिए तब एलियाले उनलाई भेटेर अबोदियालाई तिनलाई सिनेर भुइँसम्मै घोप्टो परेर भने, हे मेरा प्रभु, के तपाईँ साँच्चै नै एलिया हुनुहुन्छ कि? तिनले जवाब दिए, म नै हुँ। एलिया यहाँ छ भनी गएर तिम्रो मालिकलाई भन। अबोदियाले सोधे, मैले के गल्ती गरेर तपाईँ आफ्नो दासलाई मार्न भनी आहाबको हातमा सुम्पन्दै हुनुहुन्छ? जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि मेरो मालिकले तपाईँलाई खोज्न भनी कसैलाई नपठाउनु भएको कुनै जाति अथवा राज्य बाँकी छैन। अब कुनै जाति वा राज्यले तपाईँ त्यहाँ हुनुहुन्न भनी दावी गरे तब तिनले हामी त्यसलाई पाउन सकेनौ भनी उनीहरूलाई शपथ खान लगाए। तर अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रो मालिकलाई एलिया यहाँ रहेछ भनी भन। मैले तपाईँलाई छोड्ने बित्तिकै परमप्रभुको आत्माले तपाईँलाई कहाँ लगिहाल्नुहुन्छ होला। सो परमेश्वरको आत्माले के हुँदै थियो, एलियालाई उडाउँदै थियो, मजा आउँदै थियो। किन? आत्माले उडाइ त दिइहाल्थ्यो। कस्तो मजा आउँछ होला हामीलाई पनि आत्माले उडायो भने है। हामी एउटा डाँडादेखि अर्को डाँडा, हामीले टेलिपोर्टेसन भन्ने बित्तिकै वाउ मलाई पनि त्यो शक्ति चाहिएको छ, टेलिपोर्टेसन। तर हामीले याद राख्नु, सुपर नेचुरल चाहिँ नि परमेश्वरले त्यतिकै दिनुहुन्न है। सुपर नेचुरल त्यतिकै प्रकट हुँदैन। एलियाको जीवनमा कागले रोटी चाहिँ नि ऊ त्यतिकै अरू बेला अनिकाल नभएको बेलामा ल्याएको होइन। अनिकाल नभएको बेलामा पनि कागले रोटी ल्याएर है मासु ल्याएर खाएको भए त के हुन्थ्यो, ऊ त प्रार्थनै गर्नु छोड्थ्यो। त्यति बेला उसले आफै पकाएर खाँदै थियो
उसले आफै गर्नु पर्दै थियो, किनभने अनिकाल क्राइसिस आएको थिएन। तर जब क्राइसिस आयो नि सुपर नेचुरल खोल्यो। सो हामीलाई पनि टेलिपोर्टेसन मनपर्छ नि, त्यतिकै हुँदैन, क्राइसिस आउँछ पहिला, त्यहाँदेखि त्यसको बिचमा अभावको बिचमा मात्रै अलौकिक खोलिन्छ। याद राख्नुहोस्, अलौकिक चाहिँ कहिले पनि नि अभाव नभइकन खोलिँदैन। यदि अभाव बिना नै अलौकिक खोल्यो भने चाहिँ त्यो चाहिँ म्यानमेड हो कि चाहिँ शैतानले दिएको हो। अलौकिक चाहिँ जहिले पनि नि अभाव खाँचोको बिचमा देखा परेको छ। अरू सद्रक मेसक अबेदनगो अरू बेला हामी फायर प्रुफ छ भनेर गएर भट्टीमा जाने टेस्ट गरेको भए चाहिँ पहिल्यै मरिसकेको हुन्थ्यो है। तर के भयो, जब क्राइसिस आयो त्यति बेला के भयो, परमेश्वर त्यहाँ देखा पर्नु भयो। सो यो कुरालाई याद राख्नुहोस् है। सो एलियालाई उडायो, मलाई पनि उडाउँछ होला, कसरी उडाउँछ, के हो त्यसको टेक्निक? अस्ति एकजनाले अन्य भाषा लेखेर दिनुहोस् न, म पढेर त्यसलाई सिक्छु भनेर भन्दैन। त्यस्तो हुँदैन अलौकिक कुराहरू त्यस्तो हुँदैन। अलौकिक कुराहरू कतिजनालाई के चाहिन्छ, हो यस्तो ट्रेनिङहरू, त्यो अलौकिकको ट्रेनिङहरू कहाँ छ? त्यो चाहिँ अब कुच्चोमा उड्ने चाहिँ ह्यारी पोटरले मात्रै दिन्छ। साँच्ची नै विचको स्कुलहरू छ, 50 वर्ष पुरानो 60 वर्ष पुरानो मन्त्रतन्त्रको स्कुलहरू छ, चलिरहेको छ ब्रिटेनमा, अमेरिकाजहरूमा चलिरहेको छ। सो मान्छे कतिजना सुपर नेचुरलको खोजीमा हुन्छ नि। सो यहाँ भन्दैछ परमेश्वरको आत्माले तपाईँलाई उडाएर कहाँ लान्छ। सो त्यो चाहिँ उसको उड्ने फेस थियो, मजा आइरहेको थियो उसलाई। कसरी चिन्थ्यो? द फ्लाइङ प्रोफेट है द फ्लाइङ प्रोफेट। आमा यो भाइ त कस्तो छ नि, उड्दिन्छ नि हो है। अन्त चट्टै लोगोमा पनि यस्तो ठुलो इगल बनायो। सुन्नु है, हरेक दिन रहँदैन त्यस्तो कुराहरू, हरेक दिन रहँदैन। हरेक दिन रह्यो भने त हामी प्रभुलाई छोड्छौँ। जादुवाला पो हुन्छ हामी त, जादुवाला। परमेश्वरले जादुवाला खडा गर्नु भएको होइन हामीलाई। हाम्रो जीवनको एउटा विशेष उद्देश्य छ। यहाँ भन्दैछ परमेश्वरको आत्माले तपाईँलाई उडाएर कता लान्छ है। यदि मैले गएर आहाबलाई भने र तिनले तपाईँलाई भेटायो भने मलाई मार्ने छ, तापनि तपाईँको दासले मेरो बाल्य अवस्थादेखि नै परमप्रभुको आराधना गर्दै आएको छु। सो उसले के भन्दैछ, परमेश्वरको आत्माले उडाउँछ, एलियालाई उडाउँथेछ। अब नेक्स्ट हेर्नुहोस् है, जहाँ त्यो उडेकोदेखि कुद्नेमा झरेको छ, त्यो चाहिँ प्रमोसन थियो। खासमा चाहिँ प्रमोसन छ। पहिलो राजा 18:44 लिएर 46 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। 7औं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र तपाईँलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो र हुरी चल्यो र ठूलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपुटेर तिनी इजरायलसम्म नै आहाबको अघि बाटोमा कुदे भनेको छ। सो के भयो, अघि उड्दै थियो। परमप्रभुमा भरोसा गर्नेहरूले चाहिँ के पाउँछ अरे, नवीन सामर्थ पाउँछ। पहिला के हुन्छ अरे, उड्छ है। तपाईँले गरेको गीत सबैले मन पराउँछ, तपाईँले गरेको प्रार्थना वाउ, तपाईँले गरेको सेवकाई वाउ, तपाईँले भनेको वचन वाउ, तपाईँ त क्या वाउ है। तर एक दिन कुद्नु पर्ने समय पनि आउँछ, कुद्ने त्यो वाउ हराउँदै जान्छ। सो त्यो हराउँदै जाँदाखेरि नडराउँ हामी, नअत्ताल्यौँ। हाम्रो दौडलाई चाहिँ पुरा गरिसकेको हुनुपर्छ। हामीलाई मान्छेले चिनोस् कि नचिनोस्, बाइबलले भन्छ 1 कोरिन्थी 8:3 पदले भन्छ, जसले परमेश्वरलाई प्रेम गर्छ त्यो परमेश्वरबाट चिनिएको हुन्छ। मान्छेले हामीलाई चिनोस् नचिनोस्, मान्छेको अगाडि हामी फेमस होस् या नहोस्, परमेश्वरबाट चाहिँ हामी चिनिएको हुनुपर्छ। सो यहाँ सेकेन्डमा के गर्यो, रथभन्दा अगाडि कुदे, रथभन्दा अगाडि कुदे। अब तेस्रो चाहिँ के छ, हिँडेर जाने कुरा छ। अब त्यो चाहिँ फेरि पहिलो राजा 19 अध्यायको 1 लिएर 8 पदमा लेखेको छ। हिँडेर चाहिँ कहाँ गएको छ यो मान्छे, हिँडेर कहाँ गएको छ भन्दाखेरि चाहिँ नि होरेबमा गएको छ। होरेब भनेको चाहिँ महा उजाड स्थान हो। होरेबको मिनिङ चाहिँ द ग्रेट विल्डरनेस भनेको है। द फ्लाइङ प्रोफेट त के भयो, रनिङ प्रोफेट भयो। रनिङ प्रोफेट त के भयो, वकिङ प्रोफेट भयो। खासमा चाहिँ त्यो चाहिँ प्रमोसन थियो, त्यो चाहिँ ग्रेटर प्रमोसन थियो। सो हामी ओके, मलाई यो उड्ने ठाउँदेखि त म कहिले पनि हट्न चाहदिनँ, म यही उड्नेमै बस्न चाहन्छु। पत्रुसले भने यहीँ बनाउँ है, यो डाँडामै तम्बुहरू टाङ्गौँ, यहाँबाट त प्यारासुटबाट पनि सजिलो उडेर जान सक्छ, प्याराग्लाइडिङ गर्नु नि यहाँबाट सजिलो हुन्छ। प्रभुले तल झारिदिनु भयो
भूत लागेको मान्छेले पर्खिराख्यो तल झर्दाखेरि त अनि कहाँ एलिया र मोसा देखेको अहिले कहाँ तल भूत लागेकोले पर्खिराखेको थियो। परमेश्वरले हामीलाई त्यसरी सिकाउनुहुन्छ। यहाँ के भने लेखेको छ, अब एलियाले गरेका सबै काम तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताहरूले मलाई त्यस्तै वा त्यो भन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। तब तिनी यहुदाको बेर्सेबामा पुगे। तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिको एक दिनको बाटो भएर गए। अब हिँडाइ सुरु हुँदैछ है, फ्लाइङदेखि रनिङदेखि लिएर वकिङ प्रोफेटमा ऊ के हुँदैछ, कन्भर्ट हुँदैछ। तिनी अमृतसरको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। सो के भयो, पौलले भनेछ नि, मर्नु त मेरो लागि के हो, लाभ हो, जिउनु चाहिँ के हो, ख्रीष्ट हो। अघि त ऊ डल्लै मिराकलसँग वाउ भइरहेको थियो नि, एलिया आउँदा पनि राजा पनि डराउँथ्यो, जो पनि डराउँथ्यो। तर अब एलियाको डर नै हरायो। रानीले मार्छु भन्दाखेरि त सबैजना आयो, यो मान्छे पनि डराउँदो रहेछ, भाग्दो रहेछ। मृत्युको लागि प्रार्थना गर्यो। हामी पनि नि हाम्रो अभिलाषाको मृत्युको लागि हामीले प्रार्थना गर्नुपर्छ। घमण्डको मृत्युको लागि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो जीवनमा भएको जति पनि शारीरिक कुराहरू छ नि, त्यो चाहिँ मरोस् भनिकन प्रार्थना गर्नुपर्छ। किनभने वचनले भन्छ मेरो निम्ति मर्नु चाहिँ लाभ हो, जिउनु चाहिँ के हो, ख्रीष्ट हो। जति छिटो शरीरको कुरा मर्छ नि, हामी त्यति नै यीशु ख्रीष्ट जस्तै भएर जिउन थाल्छौँ। सो उसले के गर्यो, मृत्युको लागि प्रार्थना गर्यो। एकदमै जायज प्रार्थना थियो, जायज प्रार्थना थियो। यहाँ भन्दैछ उसले मृत्युको लागि प्रार्थना गर्यो। अब तपाईँहरूले फेरि त्यस्तै मर्नुको लागि प्रार्थना नगर्नुहोस् है, फेरि मलाई मर्नुको लागि प्रार्थना गरिदिनुहोस् भनेर रिक्वेस्ट नपठाउनुहोस् है। यो प्रार्थना चाहिँ शारीरिक कुराहरू, अभिलाषाको कुराहरू हाम्रो जीवनमा मर्नुपर्छ भनेको। यो चाहिँ म प्लिज फेरि एकपल्ट भन्छु, कतिजनाले फेरि अब मर्ने प्रार्थना पनि गर्नु सिकाउनु थाल्यो। यो मान्छेले के सिकाउनु थाल्यो भन्छ होला। यो वचनमा लेखेको कुरा, यसलाई हामीले बुझ्नुपर्ने कुरा, यहाँ भित्र भएको स्पिरिचुअल लेसन्सलाई चाहिँ हामीले बुझौँ। उसले भन्दैछ उसले मृत्युको लागि ऊ प्रार्थना गरे। अनि के गर्दैछ ऊ, मृत्युको निम्ति प्रार्थना गर्न लागि। तिनले भने हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त पिता पुर्खा भन्न असल छैन है। उसले रियलाइज गरेछ, अघि चाहिँ भयङ्कर लागिरहेको थियो, उसले थाहा पायो होइन रहेछ म पनि अरूहरू जस्तै रहेछु भनेकन उसले रियलाइज गर्यो। मर्नु थाल्यो भने नि हाम्रो थुप्रो कुराहरू मर्नु थाल्यो भने चाहिँ हामी लाग्छौँ म स्पेसल होइन भनेर थाहा पाइहाल्छौँ। होइन भने चाहिँ म यति साह्रो स्पेसल हो जस्तो लाग्छ हामीलाई। तब तिनी त्यही झाडु मुनि ढल्किएर भुसुक्कै निधाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकुनेर ताता भुङ्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुको स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपिन गरे र त्यही भोजनको बल पाएर 40 दिन 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे भनेको छ। सो के गर्यो, त्यो स्टेटमा नि यीशु ख्रीष्टको रगत, यीशु ख्रीष्टको शरीरलाई त्यहाँ देखाउँछ। त्यसले चाहिँ उसलाई साँच्चै नै स्ट्रेन्थन गर्यो। यस्तो स्ट्रेन्थ आयो उसकोमा त्यो भोजनको बलले। त्यो भोजन चाहिँ साधारण रोटी र साधारण पानी थिएन। इट वाज द वाटर अफ लिभिङ वाटर, जिउँदो पानी। अनि त्यो चाहिँ जीवनको, किनभने अर्को रोटी र अर्को पानी त कसले ल्याउँदै थियो अगाडि, कागले लिएर आउँदै थियो नि होइन। यहाँ चाहिँ कसले लिएर आएको छ, स्वर्गदूतले लिएर आएको छ। अनि त्यो भोजनको बलले चाहिँ ऊ 40 दिन 40 रातसम्म उनले यात्रा गरेर गए। परमेश्वरमा भरोसा गर्नेहरूले चाहिँ नवीन सामर्थ्य पाउँछ। त्यो नवीन सामर्थ्य चाहिँ उड्दाखेरि पनि देखा पर्दैन, दगुर्दाखेरि पनि देखा पर्दैन। तर जब परमेश्वरको पर्वत होरेबमा हामी हिँडेर जान्छौँ नि, त्यति बेला चाहिँ त्यो कुरा देखा पर्छ। सुन्नुहोस् है, सो परमेश्वरले त्यो पर्वतमा हामीलाई बोलाउँदै हुनुहुन्छ। त्यो डाँडामा जहाँ चाहिँ त्यो होरेब पर्वत भनेको चाहिँ ग्रेट विल्डरनेस। तर त्यो ग्रेट विल्डरनेस चाहिँ के हो, त्यो चाहिँ परमप्रभुको, परमेश्वरको पर्वत भनेर सम्बोधन गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि चर्च विल गो टु द ग्रेट विल्डरनेस। नडराउँ हामी, धार्मिक जन चाहिँ विश्वासद्वारा जिउँछ।
अनि यो घटनालाई नि तपाईले पढ्नु भने नि त्यसको बादमा के भएको छ नि गएर एउटा गुफामा लुकेको छ अनि त्यो गुफामा लुकिकन उसले प्रभुसँग चित्त पनि दुखाएको छ के भइरहेको छ। तर के भयो भन्दाखेरि वचनमा लेखेको छ त्यहाँ परमेश्वरको मेनिफेस्टेसन भयो। एउटा ठुलो हुरी बतास आयो, गाडाङ गुडेङ आयो, भुइँचालो आयो, आगो आयो, त्यो सबैको बीचमा परमप्रभु हुनुहुन्न थियो भनेर लेखेको छ। अनि त्यसको बादमा एउटा मधुर आवाज आयो अनि त्यो मधुर आवाज आउने बित्तिकै उसले अनुहारलाई छोप्यो, उसले पश्चाताप गर्यो। किन भन्नुहोस् त उसलाई त्यो गाडाङ गुडुङ ठुलो भयङ्कर मात्रै हेर्ने बानी भइसकेको थियो। कोही बेला नि हामी त्यस्तो कुराहरू मात्रै हेर्ने बानी भएको हुन्छौँ। परमेश्वरको स्मल स्टिल भोइसलाई नि हामीले सुन्न छोडिसकेको हुन्छौँ। तर प्रभुले त्यो मधुरो आवाजलाई सुनाउनको लागि चाहिँ नि बाइबलमा लेखेको छ, होसेको किताब सायद 2 अध्यायको 14 पद या 3 को 14 लेखेको छ, म तिमीलाई उजाड स्थानमा लान्छु र तिमीसँग म मिठो कुरा गर्छु। 12 होला सायद 2 को 14 लेखेको छ, तिमीलाई म उजाड स्थानमा लान्छु अनि तिमीसँग म मायालु कुराहरू गर्छु भनेको छ। त्यो उजाड स्थानमा लगिकन नि प्रभुसँग स्टिल स्मल भोइसमा प्रभु बोल्नु भयो। तपाईहरु कतिजना आज होरेबको त्यो दौडदेखि नि बाहिर निस्किन आँट्नु भएको छ। ओ यो त प्रभुपट्टिबाट होइन। सुन्नुहोस्, परमेश्वरले हामीलाई त्यो ठाउँमा लाँदै हुनुहुन्छ। नडराउनुहोस्। धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। मेरो प्रियहरू, आज हामीले 2वटा कुरालाई हेर्यौं। एउटा हाम्रो हृदयको मूर्तिलाई हटाउने कुरालाई हेर्यौं। अर्को चाहिँ नि परमेश्वरले देखाउनु हुने पर्वतमा जाने कुरालाई हामीले हेर्दैछौँ। के हामी तयारी छौँ यो कुराको लागि? के हामी भन्छौँ प्रभु यसको लागि म मूल्य चुकाउनलाई तयारी छु? डोन्ट काउन्ट अन म्यान। मानिसमाथि तपाईँले नि आफ्नो भरोसा नराख्नुहोस्। तर परमेश्वरको वचनले भन्दैछ भने चाहिँ नि परमेश्वरको वचनलाई चाहिँ हामीले मान्नुपर्छ। दाउदले के भन्यो अघि भजन सङ्ग्रह 119 को 71 भन्यो, तपाईँको आज्ञालाई मानेकोमा, तपाईँको विधिहरूलाई मानेकोमा मैले कष्ट पाएँ, तर त्यो कष्ट चाहिँ मेरो लागि असल भयो, त्यो कष्ट चाहिँ मेरो लागि राम्रो भयो। परमेश्वरको वचनहरू मान्दै गर्दाखेरि नै हामीले कष्ट पाउँछौँ। मेरो प्रियहरू हो, हामी विल्डरनेसमा जान्छौँ तर त्यो हाम्रो लागि नराम्रो छैन। द्याट इज नट ब्याड फर अस। हाम्रो लागि नराम्रो छैन, तर त्यो चाहिँ हाम्रो लागि असल छ। अनि जसरी वचनले भन्दछ परमेश्वरको कुरा मानेकोमा मैले कष्ट पाएकोमा चाहिँ मेरो लागि असल भएको छ। सो आज हामी यो कुरालाई विचार गरौँ। आज हामी यो कुरालाई हामी सोचौँ। हामी यदि त्यो ठाउँमा जान्दैछौँ भने हामी नडरौँ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।